राजा र माओवादी मिल्ने र अरू दललाई रोकेर जाने किसिमको प्रस्ताव माओवादीबाट गएको थियो, जसलाई तत्कालीन राजा वीरेन्द्रले मान्नु भएन। नेपालीहरूले एमसिसीलाई पास गरेर नेपाललाई नरकै बनाउँछन् भने त अब उनीहरूलाई के लाग्छ र? उनीहरूले त भन्ने कुरा भनेकै छन्। भनेपछि 7 सालमै राजा फाल्न चाहन्थ्यो भारत। डेफिनेटली यसमा कुनै शङ्कै छैन। किङ वीरेन्द्र भएको बेलामा नै चाहिँ माओवादीले यस्तो प्रस्ताव पठाएको थियो अरे भन्ने मैले सुनेको थिएँ र किङ वीरेन्द्र त्यसमा सहमत भएनन् र त्यो कुरा डिस्क्लोज भएपछि नै दरबार हत्याकाण्ड भयो। शेरबहादुर देउवाले केपी ओलीसँग मिलेर र पास गर्ने सम्भावना छ। अब शेरबहादुर देउवा त सिधै विदेश परस्तरी भइहाले। हामीले त्यसबेला जुन हिंसात्मक आन्दोलन गऱ्यौँ त्यो जनगणतन्त्र ल्याउनको लागि थियो प्रचण्डजी, हामीले त्यही सोचेका थियौँ। तर तपाईँसँग मैले 2052 सालमा बाबुरामजीको घरमा बस्दा हामीले गलत गरेका थियौँ भनेको कुरा मैले तपाईँ र बाबुरामलाई सुनाकै हो। तपाईँ किन बिर्सिनुहुन्छ? राजा महेन्द्रपछि देश जोगाउने अर्को नागरिक नेता भनेको बिपी हो। त्यसरी माओवादी र राजाको बिचमा वार्ता हुँदैछ भन्ने थाहा पाएपछि नै दरबार हत्याकाण्ड भयो। प्रजातन्त्रको नाममा गणतन्त्र उल्लेख भयो, त्यो जानेनन् त्यति बेला राजाले उच्चारण गर्न भनेर भन्छन् नि अहिले। सोराङना झुटो कुरा हो। राजाले गणतन्त्र र प्रजातन्त्र भनेर जान्दैनन् भनेर भन्नु त के भने जनतालाई मूर्ख बनाउन खोज्नु हो। गणतन्त्र र राजतन्त्र भनेर राजाले जान्दैन र राजा र युवराज वैधानिक राजा र वैधानिक युवराज चाहिँ सँगै आएको हुनाले भारतीय नेताहरूले राजा त्रिभुवनलाई चाहिँ नेपाललाई भने गद्दी छोड्न नेपाललाई भारतमा मिलाउने ढङ्गका कुराहरू गर्दा यसको दर्शक यसको श्रोता चाहिँ युवराज महेन्द्र पनि थिए। भारतमा बिपीलाई राखेर शेख मुजिबर रहमान बनाउने, लिन्दुक दोर्जे बनाउने खोजेका थिए। तर बिपीले ती सबै कुरा बुझेको हुनाले उनले मानेनन्, आए। मर्यो देशमै मर्छु, मारे राजालाई मारोस् भनेर आए। यहाँका केही बुद्धिजीवी, यहाँका केही नेताहरूले विदेशीको गोटी बन्न चाहनु नै हाम्रो मुलुकमा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुने कुराको पहिलो कारण हो। नेपाली जनता नै राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत भएकोले नेपाली जनताको रायलाई म मान्छु, म नागरिक राजा हुन्छु भनेर त 63 सालमै मानेको हो नि राजा ज्ञानेन्द्रले पनि। 3 सालको बिपी र 33 सालको बिपीमा 360 डिग्रीको फरक छ, पोजिटिभ फरक छ। त्यसबेला विधानसभालाई तुहाइदिए, अरू धेरै काम गरे राजाले, भारतीय सेना पनि फिर्ता गरेर लगिदिए 17 ठाउँबाट। यो यस बाबत सिपीले राष्ट्रवादी भन्नु, यो सिपी योले मार्क्सवाद छोडेको, यो गलत भयो भन्ने उनको विचार नै अमार्क्सवादी विचार हो, तर राष्ट्रिय विचार हो। गणतन्त्र ल्याउनको लागि माओवादीले जनगणतन्त्रबाट थियो, त्यो गलत सिद्ध भयो। बुर्जा गणतन्त्रमा आउन राजी भयो। त्यो बुर्जा गणतन्त्र ल्याउन माओवादीले भारतको सहयोग लियो, युरोपियन युनियनको सहयोग लियो, अमेरिकाको पनि सहयोग लियो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा राजा ज्ञानेन्द्र र प्रचण्ड बीच भएको 5 बुँदे सहमति के हो, वास्तविकता हो अथवा यो प्रोपोगन्डा मात्रै हो अथवा यो राजनीतिक दाउपेचका लागि प्रयोग गरिएको हो? वास्तविकता हो भने प्रचण्डको सचिवालयले विज्ञप्ति मार्फत खण्डन गर्यो। वास्तविकता होइन भने प्रचण्डले खण्डन गरेको त्यो विज्ञप्तिलाई हामीले आधार मान्ने कि नमान्ने, र यदि वास्तविकता हो भने केपी शर्मा ओलीले जसरी बोले अथवा केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि त्यो सत्य हो भनेर भनिसकेपछि अब त्यसको प्रमाण जुटाउने काम कसको? यो भएको हो या होइन? भएको हो भने प्रचण्ड मात्रै यसका लागि भागीदार र दोषी हुन्छन् या राजा ज्ञानेन्द्र पनि यसमा जोडिन्छन्, र होइन भने केपी शर्मा ओलीले किन बोले? यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। सँगसँगै एमसिसीको बारेमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएका छन्। एमसिसी अन्तिम चरणमा छ। अमेरिकाले एमसिसी पास गर्न प्रेसर दिएको छ। यदि सभामुखले टेबल नगर्ने र सत्तारूढ गठबन्धनले साथ नदिने हो भने शेरबहादुर देउवा सत्ता समीकरण फेरेर केपी ओलीलाई सरकारमा सहभागी गराएर भए पनि एमसिसी पारित गर्ने तयारीमा छन् भन्ने कुरा सार्वजनिक भइरहेको छ। देउवा र ओली बीच गोप्य संवादहरू भएका कुराहरू पनि सुनिन थालेका छन् कि साँच्चीकै एमसिसी पास गर्न जसरी महाकाली सन्धि पास गर्दाखेरि केपी ओली र माधव नेपालले साथ दिएका थिए, त्यसै गरी शेरबहादुर देउवालाई एमसिसी पास गर्न के केपी ओलीले साथ दिन थालेका हुन्?
सभामुखले रोक्न सक्ने कतिको क्षमता राख्छन्? सभामुखको राजीनामा माग्नुको कारण कतै एमसिसी त होइन भनेर प्रश्न उठ्न थालेको छ। यी र यस्तै विषयमा हामी संवाद गर्नेछौँ। चीनले एमसिसी पास नगर्न दबाब दिइरहेको छ भनेर सञ्चार माध्यमहरूमा आइरहेका छन्। वास्तविकता के हो? हामी यी र यस्तै विषयमा जान्न नेकपा मालेका महासचिव सिपी मैनालीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म नेकपा मालेका महासचिव सिपी मैनालीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। अब एमसिसीको बारेमा यत्रो बहस भइरहेछ। एमसिसीको बारेमा शेरबहादुर देउवाले सर्वदलीय बैठक पनि बोलाएका छन्। के यो अब पारित गर्ने चरणमा शेरबहादुर देउवा पुगेका हुन्? यो पारित गर्न सत्ता समीकरण चेन्ज गर्ने, सभामुखले ल्याउने होइनन्, माधव प्रचण्डले सहयोग गर्ने होइनन् भने ओलीको साथ लिएर भए नि पारित गर्नेमा देउवा लाग्यो भने अब के हो यो? यसलाई संक्षिप्तमा भनिदिनुहोस्। अहिले एकदम सुझाउने नेपालका यी अहिले उनीहरूले 5 दलको गठबन्धन छ। यो इन्डो वेस्ट राजनीतिलाई बोक्ने गठबन्धन हो। तर इन्डो वेस्टको राजनीति बोक्नेमा पनि त्यहाँ मात्रामा फरक छ। त्यसको इन्डो वेस्ट राजनीतिको लिडर भनेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो हैन। इन्डो वेस्टको राजनीति इन्ट्रेस्ट बोक्ने उहाँ 1 नम्बरको लिडर हो। त्यसकारण नै यो यसचोटि सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति उसले दुनियाँमा काहीँ नभएको जात्रा हाँडी गाउँमा देखाएको हो। परामादेशद्वारा 28 घण्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने फैसला त्यसरी आयो। यो इन्डो वेस्टको इन्ट्रेस्ट हो। त त्यही कारण यो इन्डो वेस्टको इन्ट्रेस्ट बोक्नेमा 1 नम्बरको नेपाली नेता शेरबहादुर देउवा भएको हुनाले उहाँ त्योभन्दा अगाडिदेखि नै एमसिसी पास गर्नुपर्छ भन्नेमा लागिरहनु भएको हो। अब एमसिसीलाई पास गर्नुको पछाडि उहाँहरू इन्डो वेस्टको राजनीतिको प्रभाव अब वेस्टर्न र पावरहरूको पुच्छर, अब वेस्टर्न पुँजीवादी शक्ति र आफ्नो पनि आधार पुँजीवादी भएकोले अब चीनको विरोधमा आउँछ भने हाम्रो के जान्छ र कम्युनिस्टको विरोधमा भन्ने पनि यिनीहरूमा आएको होला। जबकि बिपी यस्तो थिएनन् हैन। राजालाई पनि उनले लिएर देश बचाउने कुरा आएका थिए। देशको निम्ति उनले राजासँग पनि उनले सहकार्य गरे हैन। जबकि राजाले उनलाई जेलमा हालेका थिए कति लामो समयसम्म हैन। उनको प्राणदण्ड पाउने पनि खतरा थियो हैन। त यस्तो हुँदा पनि बिपीले राष्ट्रको निम्ति आफ्नो विचार नमिल्ने राजासँग पनि मेलमिलाप गरेका थिए, उनले सहकार्य गरेका थिए। किनभने बिपी चाहिँ उनले चाहिँ आफ्नो राजनीतिभन्दा आफ्नो राजनीतिक स्वार्थभन्दा अलिक माथि उठेर राष्ट्रको निम्ति बोल्ने नेता बनेपछि सुरुमा त्यस्तो थिएनन् बिपी। तर 3 सालको बिपी र 33 सालको बिपीमा 360 डिग्रीको फरक छ, पोजिटिभ फरक छ। त्यही कारण मैले बिपीलाई घनघोर कम्युनिस्ट विरोधी भए पनि म उनलाई राष्ट्रवादी पनि भन्छु, देशभक्त पनि भन्छु। अहिलेदेखि शेरबहादुर यो इन्डो वेस्ट राजनीतिको नेपालका प्रतिनिधि हुन्। उनी एमसिसी पास गराउनु जसरी पनि लागेका छन्। सभामुखले मानिरहेको छैन। उनी चाहिँ यस्तो भनौँ अब बिहे गरेर आउने विदेशी महिलालाई तत्कालै सिन्दुर पोते पनि दिने, तत्कालै अङ्गीकृत नागरिकता पनि दिनुपर्छ। त्यति मात्रै होइन, बिहे गरेर आउने पुरुषहरू ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ भन्ने यिनी हुन्। ती ज्वाइँहरू भनेकै युरोप र अमेरिका हुन्। यहाँ भारतका ज्वाइँहरू पनि आउँछन्, तर पनि अहिले धेरै हाम्रो मिडल क्लासका कति महिलाहरू बाहिर जान्छन्, उहीँ बस्छन्, उहीँ बिहे गर्छन्। यहाँ त्यस्तोहरू पनि छ, उनीहरूको इन्ट्रेस्ट त्यो हो होइन। यस ढङ्गले अब उनी इन्डो वेस्टको पोलिटिक्समा उनी गएका मान्छे छन्। र अहिले ठिक छ, अहिले गठबन्धनमा सबै एउटा लाइनमा छन्। ब्रोडली यो गठबन्धन इन्डो वेस्ट राजनीतिलाई बोक्ने हो, तर पनि कसले कति बोक्ने यो भागभण्डा छ, फरक छ। अब अहिले जस्तो भनौँ उनले त्यो गरेका छन्। अब यो सर्वदलीय बैठकमा एउटा देखिएको छ, यो किन यो राष्ट्रिय जनमोर्चा त्यो गठबन्धनमा छ मलाई थाहा छैन होइन। तर यो इन्डो वेस्ट गठबन्धनको पोलिटिक्स बोक्ने गठबन्धन, तर सत्ता समीकरण चेन्ज गरेर भयो भने पास गर्ने। अब यो यिनले जुन आइरहेको छ यो गिरिजा के अरे यो हाम्रो शेरबहादुर देउवामाथि अत्यन्त ठुलो दबाब छ भारत पश्चिम। उनीहरूले नै परामादेश सर्वोच्चको परामादेशबाट यिनलाई प्रधानमन्त्री बन्न मद्दत गरेका हुन्। त्यही कारण यिनी विगतमा उनीमाथि त धेरै उनको पारिवारिक सम्बन्धदेखि लिएर आर्थिक कुराहरू, एनजिओको लगानी आदि तमाम कुरामा उनी पश्चिमाहरूको ऋणी हुँदै आएका हुन् शेरबहादुर देउवा। अहिले फिलहाल पनि तत्कालै यिनी प्रधानमन्त्री त्यसै कारणले बनेका छन् होइन। त्यस कारणले गर्दा उनी त्यसमा लागेका छन्। अब गठबन्धनको बैठकमा गठबन्धनकाहरूले के नीति लिने हो होइन। अब गठबन्धनमा अब अहिलेसम्म अरूको केही सशर्त समर्थनको कुरा गर्छन्, माओवादी केन्द्र र यता समाजवादी एकीकृत समाजवादी मधेसवेश दलहरूको पनि त्यस्तो कुरा छ होइन। त्यस्तो भएको हुनाले अब गठबन्धनमा यदि
प्रचण्ड माधवहरूले पनि गठबन्धनलाई स्वीकारमा जान्ने हो, कायम राख्ने हो भने एमसिसीलाई पास गर्नुपर्ने एउटा स्थिति हुन्छ। उनीहरूले साथ नदिए केपी ओलीले त्यस्तो भएन भने यो गठबन्धन टुट्न पनि सक्छ। यदि उनीहरूले देश ठुलो हो, पार्टीको इन्ट्रेस्ट सानो हो भन्ने बुद्धि माओवादी केन्द्र र एकीकृत समाजवादीमा आयो भने गठबन्धन नरहन सक्छ। तर उनीहरूले आफ्नो दल, आफ्नो छालालाई ठुलो ठान्ने देखिरहेको छु मैले। उनीहरूले केही बाहना गरेर पनि समर्थन गर्न सक्छन्, होइन? चीनको दबाब प्रशस्त छ। अब त्यस्तो भएन भने अर्को कुरा के हुनसक्छ, उनीहरूले अब केपी ओली चाहिँ उनको सत्तामै हुँदा पास गर्न खोजेका हुन्, होइन? अब त्यस बेला सभामुखले सहयोग गरेनन् भनेर पास भएन भनिन्छ, होइन? अब अहिले पनि उनले अहिलेसम्म आफ्नो नीतिको बारेमा प्रश्न गरेका छैनन्। सत्ता पक्षले मागेकै छैन समर्थन मागे दिन्छु भने जस्तो उनको कुरा छ। त्यही कारण शेरबहादुर देउवालले केपी ओलीसँग मिलेर र पास गर्ने सम्भावना छ। यस्तो अवस्थामा के हुनसक्छ एउटा यिनीहरूको सम्झौता भने, ल ठिक छ सदनमा लैजाउँ र सभामुखले पनि प्रस्तुत गरून् र त्यहाँ हुइप नलगाउने, सबै दलले विवेकको आधारमा मतदान गर्ने निर्णय गरौँ भन्ने कुरामा यिनीहरूको बिचमा सहमति हुन सक्ला, होइन? यस्तो भयो भने सभामुखले भन्छन् सबै दलको सहमति नहुन्जेल मैले यसलाई अगाडि लान अप्ठ्यारो पर्छ भनेर अग्निप्रसादले भनिरहनु भएको छ, होइन? त्यसकारण यदि यो किसिमको डिजाइनमा, यो खेलमा, यो जुन चालबाजी हो, यो विवेकको मत प्रयोग गर्न दिने, सदनमा छिराउने, विवेकको मत प्रयोग गर्न दिने आयो भने उनले पनि रोक्दैनन्। त्यहाँ गएपछि अब नेपाली काङ्ग्रेसको डल्लैले मत हान्छ। अब एमालेको निश्चित मान्छेहरू, माओवादी केन्द्रका निश्चित मान्छेहरू, समाजवादीका निश्चित मान्छेहरू कति हुने हुन्, अरू जनता समाजवादी दलका पनि निश्चित मान्छेहरू, राप्रपाका पनि कसले के गर्ने हुन्, उनीहरूले मतदान दिएर त्यो पास गर्ने एउटा सम्भावना हुनसक्छ। एउटा सम्भावना हो, त्यो हुनसक्छ। त्यस्तो स्थितिमा त्यसरी गयो भने यो गठबन्धन तत्काल नटुट्ला, होइन? तर पनि केपी ओलीसँगको निकटता बढ्ला। त त्यस्तो बेलामा चाहिँ केपी ओलीले पनि त्यो विवेकको मत गर्ने नीति लिएनन् भने, होइन, त्यो पास हुँदैन। त्यस कारणले केपी ओलीको सहयोग लिनको निम्ति केपी ओलीसँग के कम्प्रोमाइज शेरबहादुर देउवाले गर्छन् त्यो हेर्न बाँकी छ। त्यस कारण यहाँ त्यस्तो कि बाटो, विवेकको मत दिने बाटो हिँडेर यसलाई जस्ताको तस्तै पास गर्ने पनि हुनसक्छ। एउटा सङ्कल्प जस्तो केही नक्कली कुरा पास गरेर त्यसलाई पास यो त गर्लान्, होइन? त्यसपछि चीनले के गर्ला? चीनको त उनीहरूले दबाब दिइरहेछ भन्ने आइरहेछ, होइन? चीन त्यसको पक्षमा छैन, होइन? चीन चाहिँ यो चाहिँ हामीलाई घेर्ने योजना हो। नेपालमा एमसिसी ल्याउनु भनेको भनौँ प्रतिद्वन्दी अमेरिकाले आफ्नो सिमानामा आफ्नो सैनिक शक्ति ल्याउनु हो, नेपाललाई अमेरिका पक्षधर गठबन्धनमा लानु हो भन्ने उनीहरूको मूल्याङ्कन छ। त्यस्तो स्थितिमा उनीहरूले अब नेपालीहरूले जे निर्णय गर्ने हो नेपालीहरूको कुरा हो। नेपालीहरूले एमसिसीलाई पास गरेर नेपाललाई नरकै बनाउँछन् भने त अब उनीहरूलाई के लाग्छ र? उनीहरूले त भन्ने कुरा भनेकै छन्। उनीहरूले नेपाललाई कुछ त सहयोग पनि गरेका छन्। भर्खरै पनि उनीहरूले यहाँ तातो पानी आदि इत्यादि गर्न 55 अरबको उनीहरूले सहयोगको यहाँ एग्रिमेन्ट भएको पनि। त्यहाँ यो नेपाली नेताहरूले के गर्छन् त्यहीमा उनीहरूले हस्तक्षेप गर्दैनन्। तर उनीहरू यसको पक्षमा छैनन् भन्ने कुरा सार्वजनिक भइसकेको छ, होइन? अब नेपालीहरूले जे निर्णय गर्छन् नेपालले त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसकारण यो हेरौँ। अब अब शेरबहादुर देउवा त सिधै विदेश परस्तरी भइहाले। तर यी दुईटाहरूले आफ्नो झालेमाले कुरा गरिरहेका छन्, खास गरी माधव नेपाल र प्रचण्डले। उनीहरूको वास्तविक चरित्र देखा पर्छ। सिपी मैनाली जे बोल्नुहुन्छ नि, जस्तो चाहे नेकपा माओवादीले जनयुद्ध गरेको विषयमा तपाईँले सार्वजनिक कार्यक्रममा अन्तर्वार्तामा बोलेका कुरा हुन्, चाहे त्यति बेला माओवादीले हेडक्वार्टर दिल्ली सार्दाखेरि नेपालले अहिले भोगेका कुराहरू तपाईँले जसरी सार्वजनिक रूपमा बोल्दै आउनु भएको छ, प्रचण्डकै अगाडि पनि बोलिदिनु भयो तपाईँले, सवाल जवाफ नै चल्यो। तर अहिले आएर केपी शर्मा ओलीले प्रचण्डले राजा ज्ञानेन्द्रसँग 2060 मङ्सिर 18 गते 5 बुँदे सम्झौता गरेका थिए भनेर बोलिदिइसकेपछि तपाईँले भनेको भन्दा पनि अर्को ठुलो एउटा तरङ्ग पैदा भयो कि साँच्चीकै प्रचण्डले राजा ज्ञानेन्द्रसँग 5 बुँदे सहमति गरेका थिए। त्यो सहमतिमा के थियो हामी कुरा गरौँला। सहमति गरेका होलान् या होइन होलान्, तपाईँको सूचना, तपाईँको अध्ययन अनुसन्धानले के देखाउँछ? मैले यो कुरा कि 60 सालको मङ्सिर 18 गते तत्कालीन राजा र माओवादी
का नेता प्रचण्डको बिचमा प्रत्यक्ष परोक्ष बातचित भएको कुरा एकचोटि नै सुनेको हुँ। योभन्दा अगाडि मैले त्यस्तो कुरा कसैबाट सुनेको थिएन। हजुर। हुन त त्यसपछि कतिपयहरूले यो वार्ताको निम्ति भएका पत्रचारहरू मैले पुर्याएको हुँ भनेर पनि भनेको सञ्चार माध्यममा आएको छ। अब कतिपयहरूले यो सञ्चार यस्तो किसिमको वार्ताको मध्यस्थता मैले गरेँ भन्ने मान्छेहरू पनि देखिएका छन् होइन। यी त भर्खरै सुनेको कुरा हो। अब मैले योभन्दा अगाडि यो चर्चा नसुनेको र यसबारेमा मैले केही खोजी नीति नै नगरेको हुनाले मैले यो वार्ता भएको विषयमा म अनभिज्ञ छु। अब वार्ता हुनै सक्दैन भन्ने पनि कुरा होइन, हुन पनि सक्छ। किनभने वार्ता भनेको विरोधी पक्षकै बिचमा हुने हो। त्यसबेला सत्ताका सञ्चालक तत्कालीन राजा ज्ञानेन्द्र थिए र त्यसको विरुद्धमा लड्ने माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्र, त्यसबेलाको नेकपा माओवादी, त्यसका नेता प्रचण्ड थिए। उनीहरूको बिचमा प्रत्यक्ष परोक्ष बातचित हुन सक्ने सम्भावना पनि छ, नभएको पनि हुनसक्छ। त्यसकारण मैले त्यो हुँदै होइन भन्न पनि मलाई सूचना छैन। भएकै हो भनेर पनि किटान गर्ने ठाउँ छैन। यो चाहिँ अब त्यो साँच्चै नै वार्ता भएको हो भने त्यससँग संलग्न मानिसहरूले यसलाई पुष्टि गर्दै जालान्। अब केही व्यक्तिले अब यसको पत्रचार म माध्यमबाट भयो, संयोजन त्यसको सहजीकरण मैले गरेँ भन्ने मान्छेहरू आएका छन्, सञ्चार जगतमा पनि आएका छन्। अब यसको प्रामाणिकता जाँचिँदै जाला होइन। त्यही कारण म यो होइन भनेर पनि खण्डन गर्न सक्दिनँ, हो भनेर पनि मैले दाबी गर्न सक्दिनँ। अब सूचना नभइसकेको र प्रमाणीकरण नभइसकेको कुरामा धेरै बोल्नु हुँदैन। अब मैले अघि नै भने दुईवटा प्रतिपक्षहरूको बिचमा, विरोध पक्षको बिचमा वार्ता हुन सक्ने पनि अवस्था हो, नभएको पनि हुन सक्ने अब तपाईँले सम्भावना छ। दुईटा जो प्रतिद्वन्दी थियन्, एउटा सत्तामा बसेर देश चलाइरहेको, अर्को चाहिँ विद्रोही भएर हतियार उठाइरहेको शक्ति, ती दुईटाको बिचमा वार्ता हुनु अस्वाभाविक होइन भनेर हामीले मान्नुपर्छ। किन त्यो चल्छ नेगोसिएसन। प्रचण्ड र ज्ञानेन्द्रको बिचमा यदि साँच्चीकै 5 बुँदे सहमति भइसकेका रहेछ, भइदिया रहेछ भने त्यो अस्वाभाविक मान्ने कि स्वाभाविक मान्ने? अब के विषयमा भयो होइन। अब त्यस्तो के भएको थियो होइन। कुनै त्यो सहमति भएर त्यसको परिणाम के भयो, सहमति भए पनि लागू भयो या भएन होइन। अब त्यो चाहिँ सहमति के विषयमा भएको थियो भन्ने कुनै सूत्रबाट, कुनै स्रोतबाट जानकारी भएपछि मात्रै भन्न सकिन्छ। होइन, त्यहाँका बुदाहरूका कुरा गर्ने हो भने मुख्य 1 नम्बरको बुदा चाहिँ के हो भने त्यही कुरामा मिलेन भन्ने कुरा छ। पावर सेयरिङको कुरा छ त्यहाँ। चर्चा भएको अनुसार, ठ्याक्कै हामीले पनि भेटाएको त होइन, चर्चा भएको अनुसार त्यति बेलाका संसदवादी दल भनेका एमाले र काङ्ग्रेसलाई प्रतिबन्ध लाउने, राजा र प्रचण्ड मिलेर पावर सेयरिङ गरेर देश चलाउने र प्रचण्ड चाहिँ शान्ति प्रक्रियामा आउने, ज्ञानेन्द्र र प्रचण्ड मिलेर देशको शासन सत्ता चलाउने भन्ने कुरा चाहिँ रहेछ। तर दलहरूमाथि प्रतिबन्ध लाउने भन्ने कुरामा राजा ज्ञानेन्द्र सहमत नभएपछि वार्ता चाहिँ भाँडिएको भन्ने कुरा चर्चामा आएको छ। यदि साँच्चीकै यो रहेछ भने यो उचित हो? तपाईँले यो अहिले जुन कुरा खोल्नुभयो होइन, बरु मैले यो होइन, त्योभन्दा अगाडि नै किङ वीरेन्द्र भएको बेलामा नै चाहिँ माओवादीले यस्तो प्रस्ताव पठाएको थियो अरे भन्ने मैले सुनेको थिएँ र किङ वीरेन्द्र त्यसमा सहमत भएनन् र त्यो कुरा डिस्क्लोज भएपछि नै दरबार हत्याकाण्ड भयो भन्ने मैले यो चाहिँ सुनेको थिएँ मैले होइन। अब मैले भेरिफाई नगर्दा पनि एउटा कुरा के भने, अब तत्कालीन राजा वीरेन्द्रले वार्ता गर्न खोजेकै पनि हो होइन। अब यहाँ अब प्रत्यक्ष रूपमा नभए पनि राजाको प्रतिनिधि र माओवादीको प्रतिनिधिको बिचमा काठमाडौँमा कहीँ बातचित भयो भन्ने पनि मैले सुने होइन। अब त्यो बातचितकै क्रममा तपाईँले भने जस्तो माओवादीले राजा र माओवादी मिलेर जाउँ र अरू दलहरूलाई प्रतिबन्धित गरौँ, रोकौँ भन्ने किसिमको प्रस्ताव माओवादी साइडबाट गएको थियो र त्यसमा
किङ वीरेन्द्र सहमत भएनन्, सबै दलहरू मिलेर जानुपर्छ भन्ने किङ वीरेन्द्रको दृष्टिकोण विचार थियो अरे भन्ने त्यो चाहिँ मैले सुनेको हुँ होइन। यो किङ वीरेन्द्रसँग हुँदैखेरिको कुरा चाहिँ मैले सुनेको हुँ र किङ वीरेन्द्रले जुन सहमति जनाउनु भएन भनिन्छ माओवादीको प्रस्तावमा। अब त्यो पनि अब मैले माओवादीबाट यो भेरिफाई गर्न पाएको पनि छैन होइन। तर त्यो हल्ला चाहिँ चल्यो, त्यो थियो र मैले त्यो सुनेको पनि हुँ। केही माओवादीका अलि शीर्ष नभएर तल्लो तहको नेतासँग मैले यस्तो कुरा गर्दा उनीहरूले आफ्नो अनभिज्ञता दर्शाएका थिए होइन। यस्तो हुनै सक्दैन पनि भन्दिनौँ, तर यस्तो भएको हामीले थाहा छैन भनेका थिए उनीहरूको तल्लो तहको नेताहरूले। र त्यस्तो हुन सक्ने सम्भावना चाहिँ हो, किन जुन ढङ्गले माओवादीहरूले चाहिँ अरू दलहरू चाहे नेपाली काङ्ग्रेस होस् एमाले होस् अरू दलहरूप्रति जुन आक्रामकता थियो होइन र यो हामीलाई सत्तामा पुग्न अवरोध गर्ने चाहिँ यिनै दलहरू हुन् भनेर ती दलकै नेता कार्यकर्ताहरूमाथि प्रहार गर्ने पनि काम भइरहेको सन्दर्भमा त्यस्तो किसिमको प्रस्ताव गएको थियो भने प्रस्ताव जान सक्ने सम्भावना चाहिँ देख्छु म। तर अब त्यो पनि हो कि होइन भनेर मैले प्रमाणित गर्नु। अब यो तपाईँले प्रमाणित गर्न त सक्नु भएन, रहेका कुरा मात्रै भए। जस्तो एमालेका अध्यक्ष केपी शर्मा ओलीले त मिति नै तोकेर यसरी सहमति भएको हो भनेर भने। शङ्कर पोखरेलले प्रमाणै छ, तपाईँ पत्रकारहरूले खोजेर ल्याउनुहोस् त्यो 5वटा बुँदा छ भनेर भने। उहाँहरूले के आधारमा यसरी चाहिँ हो भनेर दलिल पेश गरिरहनु? अब त्यो प्रस्ताव चाहिँ माओवादीबाट साइडबाट तत्कालीन राजा समक्ष वीरेन्द्र राजा समक्ष नै पठाइएको थियो भन्ने मैले सुने र राजा वीरेन्द्र चाहिँ त्यसको पक्षमा नभएको पनि सुने मैले होइन। अब ज्ञानेन्द्रमा आउनु त अब यसपछि चाहिँ ज्ञानेन्द्र समक्ष चाहिँ यस्तो कुरा भएको, यस्तो प्रस्ताव गएको, यस्तो कुरा भएको मैले सुनेको होइन। बरु के भने अब ज्ञानेन्द्र राजाले पनि माओवादीसँग वार्ता नगरेका होइनन्। मैले पनि राजा ज्ञानेन्द्रसँग माओवादीसँग वार्ता हुनुभन्दा अगाडि पार्टीको निर्णय गरेर 2 चोटि भेटेको हुँ होइन। 2 चोटि राजा ज्ञानेन्द्रको धारणा माओवादी समस्यालाई, माओवादी आन्दोलनलाई, उनीहरूका गतिविधिलाई राजाले चाहिँ एउटा यो टेररिस्ट किसिमकै गतिविधि हो भन्ने मान्यता तत्कालीन राजा ज्ञानेन्द्रमा रहेको मैले पाएको हुँ। तपाईँसँग त्यो व्यक्त गरे? मसँग कुरा हुँदा पनि यो त्यो युद्धकै दौरान माओवादी द्वन्द्व चलिरहँदा तपाईँले भेट गर्नुभएको थियो? मैले पार्टीको निर्णयले पनि भेटेँ, मैले वक्तव्य पनि दिइयो हामीले तिनै शक्तिहरूको बिचमा एकता होस्, राजा माओवादी संसदीय दलहरूको बिचमा राजाले अधिकार जनतालाई छोडुन्, माओवादीले हिंसा छोडेर अग्रगामी परिवर्तन र शान्तिमा आउन् र यो अरू काङ्ग्रेस एमाले जस्ता संसदवादी दलहरूले विगतमा भएको विकृति विसङ्गति लगायत सत्ता लिप्साका जुन कुराहरू छन् यी कुरालाई छोडुन् र तिनटै शक्ति मिलुन् र तिनटै शक्ति मिले मात्रै देशको स्वतन्त्रता सार्वभौमिकतालाई बलियो बनाउन र समाजलाई अग्रगामी दिशामा लान सकिन्छ भन्ने नेकपा मालेको तत्कालीन निर्णय हो होइन। र त्यस विषयमा हामीले 2-3 चोटि यो गोलमेज सम्मेलन पनि गरेका थियौँ काठमाडौँको फाल्सामा होइन। त्यसमा प्रस्तुत गरेको पत्र पनि लिएर हामीले डकुमेन्ट पनि छाप्यौँ, त्यो वितरण पनि गऱ्यौँ होइन। ती कुराहरू हामीले चाहिँ यता माओवादीहरूलाई त सार्वजनिक ढङ्गले नै गयो र यता दरबार पक्षमा पनि पुगोस् भनेर हामीले प्रयत्न गऱ्यौँ होइन। सम्भावित ठाउँहरूमा हामीले राजाकोमा पनि यो पुगोस् भनियो। पछि मैले राजा ज्ञानेन्द्रसँग 2 चोटि कुरा गर्दा तिनै विषयमा मैले कुरा राखेको पनि हो। मैले प्रष्टि पनि भनेको हो कि तिनटै शक्तिले मिल्नुपर्छ। हामी नेकपा माले मोसिबी मैनालीले चाहिँ कुनै एक पक्षको प्रभुत्व रहने किसिमको सल्युसनमा हामी सहयोगी हुन सक्दैनौँ। अनि राजाले नै पनि जुन ढङ्गले चलाइरहनु भएको छ सबै अधिकार आफ्नो हातमा लिएर यसबाट देशको निकास हुन्छ भन्ने मलाई लाग्दैन। र यस्तो स्थितिमा राजाले मलाई चाहिँ सहयोग
मबाट सहयोगको अपेक्षा राजाबाट भए पनि मैले त्यसलाई पुरा गर्न सक्दिनँ। मैले प्रश्नै भनेको राजालाई होइन, सबै शक्ति अघि मैले भनेको आधारमा के थियो त उहाँको धारणा माओवादीहरूको बारेमा? होइन, उहाँले बातचित हुँदैछ, बातचित गरौँ भन्ने नै थियो। मेरो कुरा हुँदैछ भन्नुभएको थियो। वार्ता हुने हो, वार्ता गरेर नै हल गर्ने हो भन्नु। पछिल्लो पटक जुन ढङ्गले तपाईँले भेटेको त्यो 60 साल यो मङ्सिर 18 भन्दा अगाडि हो? होइन, यो चाहिँ मैले अहिले डेट भन्न सक्दिनँ। जे होस्, पछिल्लो पटक जो राजाले जो 62 सालको माघ 19 गते होइन, 61 माघ 19 61 61 माघ 61 माघ 19मा 61 माघ 19 को घटनाभन्दा अगाडि भेट्यो। हो, ठ्याक्कै 61 माघ 19 को घटना नै प्रचण्डहरूको सल्लाह बमोजिम राजाले 61 माघ 19 ल्याएका थिए भनेर आरोप लागिरहेछ क्या राजालाई आज। अनि अब यो त भने वार्ता त अब स्वाभाविक छ कि सबैलाई थाहा छ। त्यस बेला नारायण सिंह पुन मन्त्री बने र उनी त्यसपछि अरू केही हाम्रो के झापाली के वीरेन्द्र झापाली अनि अर्को केबी रोकाया होइन डिआर लामिछाने, यी तिनवटा व्यक्तिहरू त्यसमा सहजकर्ता थिए, इन्भल्भ हुनुहुन्थ्यो होइन। अब त्यसबिचमा माओवादीसँग अब राजाको तर्फबाट तिनै नारायण सिंह पुनले वार्ताको लिड गरेका हुन्थे र उताबाट यी वीरेन्द्र झापाली नारायण त्यसपछि यो डिआर लामिछाने लगायतले वार्ताको प्रतिनिधित्व गर्थे उताबाट होइन, माओवादीको साइडबाट। तर त्यो पनि त्यस्तो कुनै तर यो त सार्वजनिक नै थियो नि। नारायण सिंह पुनले वार्ता गरिरहेछन् सरकारको नेतृत्व गरेर भन्ने कुरा त सार्वजनिकै थियो। यस्तो यसरी नै वार्ता भएको त्यो थाहा सबैलाई भएको हो होइन। त्यही वार्ताको क्रममा के कस्ता यस्ता प्रस्तावहरू जान सक्लान् अथवा उनीहरूकै सहजीकरणको सन्दर्भमा यस्तो कुराहरू भएका पनि हुन सक्लान् होइन। तर मैले सुनेको चाहिँ अघि तपाईँले भने जस्तो प्रस्तावको सन्दर्भमा माओवादीको साइडबाट राजा र माओवादी मिल्ने र अरू दललाई रोकेर जाने किसिमको प्रस्ताव माओवादीबाट गएको थियो, जसलाई तत्कालीन राजा वीरेन्द्रले मान्नु भएन। वीरेन्द्रले चाहिँ गएको भन्ने कालमा चाहिँ यो भित्र ग्रेप भाइनमा चर्चा थियो क्या, भित्रभित्र चर्चा थियो। मैले पनि सुनेको, मैले कतिपयसँग त्यो जिज्ञासा पनि राखेको। माओवादी नेता अलिक तल्लो तहको उनीहरूले अनभिज्ञता देखाए होइन। यति चाहिँ हो। तर त्यस्तोमा त्यो प्रस्ताव गलतै थियो होइन। यदि जुन ढङ्गले मैले सुने त्यही प्रस्ताव पनि एकदम गलत प्रस्ताव हो होइन। त्यो हानिकारक प्रस्ताव थियो माओवादीले राखेको। सबै दललाई मिलाएर जानुको सट्टामा उनीहरूकै पकड रहने र राजा र उनीहरू मिलेर अरूलाई पेल्ने कुरा त सर्वथा अनुचित थियो होइन। त्यो गलत कुरा थियो यदि हो भने। अब मैले हो भनेर तर कतिपयले के समेत भन्न थाले भने माघ 19 को कदम पनि राजा ज्ञानेन्द्रलाई त्यो चाल नलगाउने माओवादी हुन् र जुन शाही आयोग गठन गरेका थिए नि राजाले, त्यहाँ छानी दलका नेताहरूलाई पक्राउ गर्ने, यो माओवादीले नै लिस्ट पठाएर योलाई पक्राउ गर, योलाई भ्रष्टाचारको आरोपमा कारबाही गर भनेर माओवादीले नै पठाएको थियो राजालाई भनेर भनिराखेका छन् कि अहिले। माओवादीकै सल्लाहमा ज्ञानेन्द्रले यो काम गर्दै थिए भने मलाई लाग्दैन जुन 61 को माघ 19 गते जुन कदम चालियो होइन, यो माओवादीकै विचार र आग्रहमा भए जस्तो मलाई लाग्दैन। किनभने त्यो कदममा राजाले माओवादीलाई बाटो बिराउने, आतङ्ककारी बाटोमा लाग्ने होइन हुन् र उनीहरूलाई सही बाटोमा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति आएको हो होइन। र त्यसबेला माओवादीहरूले चाहिँ राजाबाट कस्तो घोषणा आउने हो भनेर उनीहरू पनि कान ठाडा लगाएर सुनिरहेका थिए। र ज्ञानेन्द्रको त्यो वक्तव्य आइसकेपछि, जुन माघ 19 गतेको त्यो वक्तव्य आइसकेपछि उनीहरू दिल्लीतर्फ लागे र पछि अगाडि बढे भन्ने कुराहरू हामीले सुने। माघ 19 ज्ञानेन्द्रको माघ 19 को कदमपछि माओवादी दिल्ली लाग्यो भने राजासँग वार्ता भङ्ग भयो त्यो त्यसरी उनीहरूलाई राजाको वक्तव्यमा उनीहरू आतङ्ककारी हुन्, बाटो बिराउने आतङ्ककारी हुन्, उनीहरूलाई सही बाटोमा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति त्यो माघ 19 को सम्बोधनमै आयो नि त होइन। अब त्यस्तो भइसकेपछि उनीहरूले अब चाहिँ राजाको विरोधमा भारतको सहयोग लिएर बढ्ने माओवादीले निर्णय गर्यो त्यसपछि होइन।
त्यो ढङ्गले गएको भनेर चर्चा भएको छ होइन। अब यो त्यसैपछि न 62को 12 बुँदे भयो, त्यसले उनीहरूलाई चाहिँ त्यसो भए यसो भन्न सकिन्छ माओवादी भन्ने जुन तत्त्व छ, माओवादी भन्ने जुन शक्ति छ, त्यो शक्ति दरबारले पनि प्रयोग गर्न खोज्यो दलहरूका विरुद्धमा, त्यो सम्भव भएन। माघ 19 पछि उनीहरू भारततिर लागे, भारतले पनि प्रयोग गर्न खोज्यो नेपालका राजा फाल्ने शक्तिको रूपमा, प्रयोग पनि भए र दलहरूले पनि राजाको विरुद्ध माओवादीलाई प्रयोग गर्न खोजे भनेपछि माओवादी एउटा प्रयोग गर्ने संयन्त्रको रूपमा, प्रयोग गर्ने एउटा तुरुपको रूपमा प्रयोग भयो। अनि मैले जुन जति थाहा पाएँ, जति मैले सुने, माओवादीबाट राजा र माओवादी मिलुन् र अरू दललाई दबाएर जाउँ भन्ने जुन प्रस्ताव माओवादीबाट गयो र यसलाई राजाले स्वीकार नगरेकै सुनेको छु मैले। त्यो राजाले माओवादीलाई अरू दलको विरुद्धमा प्रयोग गर्न खोजेको देखेको छैन, सुनेको छैन मैले। राजाले चाहिँ खोजेनन् त्यस्तो गरेको, मैले सुनेकै छैन होइन। अब अरू केही तथ्य प्रमाण त्यस्तो केही छ भने त मेरो भन्नु केही छैन। तर के भने जस्तो भनौँ, जस्तो यहाँसम्म राजा वीरेन्द्र नै देशको परमाधिपति रहेको बेलामा जुन पश्चिम नेपालमा माओवादी नेताहरू घेराउमा परेका थिए, त्यसबेला चाहिँ गिरिजाप्रसाद कोइरालाले माओवादीको विरुद्धमा सेना परिचालन गरेर उनीहरूलाई सिद्ध्याउँ भन्ने, समाप्त गरिदिउँ भन्ने तत्कालीन प्रधानमन्त्रीको जोड थियो गिरिजाप्रसाद कोइरालाको, र वीरेन्द्रले यसलाई मानेनन्। परमाधिपति भएको नाताले सेना यसरी नागरिकको विरुद्धमा सेना परिचालन नगरौँ, सबै त नेपाली नै हुन्, बसेर हल गरेर जाउँ भन्ने नै वीरेन्द्रको अडान रहेको हुनाले त्यहाँ पनि सेना परिचालन भएन नि त। यो कुन पश्चिममा दाङमा जुन उहाँहरू घेराउमा पर्नुभएको थियो होइन, उहाँहरू त्यहाँ सेना परिचालन भएको भए उनीहरू बाँच्ने सम्भावना थिएन, उनीहरू त्यहीँ सिद्धिन्थे। र तत्कालीन राजाले उनीहरूलाई पनि सिध्याउने प्रयत्न गरेनन् होइन। उनीहरूले जति सुकै भनौँ न राज्यको विरुद्धमा, राज्य सत्ताको विरुद्धमा हिंसात्मक गतिविधि, ठाउँ ठाउँमा टेरोरिस्ट टाइपका गतिविधि गरे पनि राजाले उनीहरूलाई सिध्याउने गरेको मैले त्यसबेला पनि सुनिनँ पनि अनुभव पनि गरिनँ होइन। अब राजा ज्ञानेन्द्रको टाइममा पनि तपाईँले अघि नै भन्नुभयो त्यस्तो प्रस्ताव माओवादीले राखेका थिए भन्नुभयो। उनीहरूले राखेका हुन सक्लान्, तर त्यो पनि ज्ञानेन्द्रले मानेको देखिन्न। तब न त्यो गठबन्धन भएन नि। यदि राजाले मानेको भए त्यस्तो प्रस्ताव गर्नु भनेपछि यसलाई सहमति भन्ने कि माओवादीको बिन्ती पत्र भन्ने? माओवादीले भनौँ, मैले त्यो केही पनि भन्न सक्दिनँ। मैले माओवादीको त्यस्तो राय थियो अरे, राजासँग वीरेन्द्र प्रस्ताव राजा भइरहेको बेलामा त्यस्तो थियो अरे भन्ने मैले सुनेको हुँ होइन। र पछि त्यसरी माओवादी र राजाको बिचमा वार्ता हुँदैछ भन्ने थाहा पाएपछि नै दरबार हत्याकाण्ड भयो। यो त मैले माने कि तर भने त्यही कारण मैले यसो भन्नु मिल्दैन कि अब राजाले माओवादीहरूलाई अरू दल दमन गर्न प्रयोग गरे भनेर आरोप लगाउने कुरा मसँग छैन होइन। तर के भने माओवादीले दलहरूको विरुद्धमा राजालाई प्रयोग गर्न खोजेको चाहिँ सुनेको हो होइन। अब यो साँचो झुटो पनि अब इतिहासले बताउला होइन। मैले यही नै ठिक थियो र यसरी नै गरेँ भनेर डिटो त गर्दिनँ, तर यो कुरो चाहिँ केही न केही प्रस्ताव नभइकन यो हल्ला चलेको होइन होइन। के हो भन्ने कुरो उनीहरूले प्रश्न गर्ने कुरा हो होइन। त ज्ञानेन्द्र राजा भइसकेपछि चाहिँ त्यस्तो कुरा भएन। त्यसबेला के अपेक्षा थियो भने अब माओवादी अब यो बिचमा जुन ढङ्गले नारायण सिंह पुङहरूले वार्ता गर्दा उनीहरूले वास्तवमा माओवादीहरूले के भन्छन् होइन त्यो कुरा चाहिँ सबै राजालाई सुनाउन सक्दैन थिए उनीहरूले। अब राजालाई जे सुनाउँदा राजा खुसी हुन्छन् त्यही मात्रै सुनाउँथे यति वार्ता टोलीमा बस्नेहरूले, नारायण सिंह पुनहरूले होइन। त्यसले गर्दा अब उनीहरूले माओवादीहरूले अब संविधान सभा पनि छोडे, राजालाई पनि स्वीकार गरेर जान तयार छन् आदि इत्यादि जस्ता चाहिँ कुराहरू सुनाए होलान् होइन। अब त्यो कुरा चाहिँ वास्तविकता थिएन होइन। माओवादीले त्यसरी सुनाएको कुरा गरेनन्। एउटा बेलामा चाहिँ राज संस्था पनि सँगै जान सक्छ, लिएर जान सकिन्छ भन्ने कुरा नआएको पनि होइन होइन। राजालाई आजीवन राष्ट्रपति बनाएर जाने अथवा उनलाई चाहिँ सेरिमोनियल मोनार्की बनाएर जाने जस्ता कुराहरू माओवादीमा पङ्क्तिमा चर्चा नभएको पनि होइन, भएको त हो नै। तर दलहरूलाई सप्रेस गरेर जाने विषयमा चर्चा माओवादीको प्रस्ताव थियो अरे भन्ने वीरेन्द्र राजाकै टाइममा मैले सुनेको हुँ होइन।
तर ज्ञानेन्द्र राजा भएपछि त्यो मैले सुनेको होइन होइन। अब पछि जुन ढङ्गले उताबाट जुन राजाले माघ 19 गते 61 सालमा जुन कदम चाले र प्रत्यक्ष सत्ता प्रत्यक्ष हातमा लिने काम गरे दोस्रो पटक, त्यस बेला माओवादीहरूले राजाले कस्तो निर्णय गर्छन् भनेर उनीहरू बडो उत्सुक थिए भन्ने मैले सूचना पाएको हुँ। र उनीहरू अब रेडियोलाई कानमा जोडेर उनीहरू सुनिरहेका थिए र उनीहरू आफू अनुकूल निर्णय आउँछ कि भन्ने पनि प्रतीक्षामा थियो होला, आउँछ भन्ने सोचाइ पनि थियो। तर राजाको निर्णय चाहिँ माओवादीको प्रतिकूल थियो, उनीहरूलाई टेरोरिस्ट भन्ने नै थियो। त्यसपछि उनीहरूले राजासँग मिलेर जाने कुराहरू छोडे र उनीहरूले भारतसँग मिलेर राजा उखेल्नेपट्टि लागे। अब त्यसो भए को हुन् त माओवादी? पहिला माओवादीले राजालाई प्रयोग गरेर दलहरू विरुद्ध लाग्न खोजे, त्यो सम्भव नभएपछि भारत मार्फत दलहरूसँग मिलेर राजा फाल्न तयार भए भनेपछि माओवादी को हो? अनि एउटा कुरा के हो भने, पहिलो कुरो त मैले यति नै भनौँ कि यो उनीहरूले पहिले त्यस बेलाको स्थितिमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउन सकिन्छ भन्ने उनीहरूको मूल्याङ्कन नै अतिवादी मनोगतवादी मूल्याङ्कन थियो, त्यो नै उग्र वामपन्थी थियो। र उनीहरूको त्यो चाहनालाई भारतीयहरूले शासकहरूले क्यास गरे र विशेष गरी त्यो चाहना चाहिँ प्रचण्डको देखिन्छ होइन। प्रचण्डको जनगणतन्त्र ल्याउने चाहनालाई समर्थन गरे जसो गरेर भारतीयहरूले प्रचण्डलाई फर्कन नसक्ने बिन्दुसम्म लड्न प्रेरित गरे। त्यही बिचमा कतिपय ठाउँमा टेरोरिस्ट गतिविधिहरू पनि भए, एक्सनहरू भए होइन। तिनै टेरोरिस्ट एक्सनहरूलाई अगाडि सारेर भारतले उनीहरूको नेपाल फर्कने बाटोमा तगारो लगायो, माओवादीलाई टेरोरिस्ट भनेर इन्टरपोलमा दर्ता गरायो। र त्यो कारणले गर्दा माओवादीले पछि वार्ता गरेर नेपालमा पिस एन्ड डेमोक्रेसीको निम्ति आउनु पर्दा भारतको स्वीकृति बगैर आउन नसक्ने बाटो भारतले नै माओवादीको प्रचण्डको जनगणतन्त्र ल्याउने उत्कट चाहनालाई क्यास गरेर उनीहरूको बाटो रोकिदियो। अनि पछि उनीहरूले त्यसको निम्ति त सहयोग गरेका होइनन्। उनीहरूले नेपालमा राजा फालेर आफ्ना दलालहरू नेपालको सत्तामा बसाउन पाइयोस् भन्ने उद्देश्यले भारतले माओवादीलाई त्यहाँ प्रयोग गर्यो। भारतले मैले त्यहाँ माओवादीको पनि एउटा माओवादी त दुई टाउके शक्ति हो। एउटा टाउको प्रचण्ड हो जो जनगणतन्त्रको निम्ति प्रतिबद्ध थिए, उनलाई प्रयोग गरेर नेपालको सत्तालाई भत्काउने शक्ति बनाउने भारतीय शासकहरूको स्ट्राटेजी हो। अनि त्यो त्यति शक्ति बनेपछि उनीहरूलाई फेरि फर्काउनु पऱ्यो नि त। उनीहरूलाई फर्काउने अर्को टाउको बाबुराम, किन बाबुरामले पहिलेदेखि बाबुराम चाहिँ जनगणतन्त्र परेन। अब यहाँ समाज परिवर्तन नभए पनि राजा मात्रै फाले पुग्ने बाबुरामको पहिलेदेखिकै सोचाइ हो होइन। उनी चाहिँ समाज परिवर्तन नभए पनि राजतन्त्र चाहिँ फर्काउ। अब भारतले खोजेको पनि यही हो, नेपाल क्रान्तिकारी मुलुक नबनोस्, खालि राजाको शासन मात्रै हटाउन सकियोस्। राजाको शासन र यिनीहरूलाई आफ्नो अनुकूल प्रयोग गर्न पाइन्छ। र राजाको शासन हटाउन त भारतले 2007 सालदेखि नै थालेको हो नि त। यो त ओपन सिक्रेट कुरा हो। यहाँसम्म कि उनीहरूले त्रिभुवन राजालाई जो 7 साल फागुन 4 गते फर्काउनु भयो, र फागुन 7 गते उहाँको नेपालमा शाही सन्देश थियो। त्यसमा उहाँले विधानसभा मार्फत म गणतान्त्रिक संविधान ल्याउँछु भनेर राजाले नि घोषणा गरेको। त्यो त गणतन्त्र भन्ने जस्तो रिपब्लिक लेखिएको कुरा त्यो प्रजातन्त्रको नाममा गणतन्त्र उल्लेख भयो, त्यो जानेनन् त्यति बेला राजाले उच्चारण गर्न भनेर भन्छन् नि अहिले। सोरेगाना झुटो कुरा हो। राजाले गणतन्त्र र प्रजातन्त्र भनेर जान्दैनन् भनेर भन्नु त के भने जनतालाई मूर्ख बनाउन खोज्नु हो। गणतन्त्र र राजतन्त्र भनेर राजाले जान्दैन, त्यसरी व्याख्या गरिन्छ नि। झुटो कुरा हो यो। सरासर के भने यो इन्डियनहरूको डिजाइनलाई ढाकछोप गर्ने कुरा हो। वास्तवमा धेरै कुराले बताइसकेको छ कि भारतले त्यसबेलै अब राजालाई अब कहीँ स्रोतले भनेका छन् कि राजाले नेपालको राजपाट छोडुन्, भारतको आजीवन राष्ट्रपति बनुन् भन्ने प्रस्ताव आयो। त्यसमा मौन रहे त्रिभुवन भन्ने कुरा पनि त्यसमा स्वीकार गरेनन् भन्ने कुरा आएको छ। मौन रहे होइन, स्वीकार गरेनन् नेपालकै राजा। पछि महेन्द्रले चाहिँ त्यो कुरालाई अमान्य भनेपछि यो गर्न हुँदैन भनेपछि उनलाई त्यो त्यहाँसम्मको कुरा राखियो भन्ने छ होइन।
अब कतिले मानेनन् भन्छन्, तर कतिले महेन्द्रको प्रस्ताव चाहिँ नेपालको झन्डा हुन्छ र नाम नेपाल रहन्छ भने चाहिँ स्वीकार्न सकिन्छ भनेर महेन्द्रले भन्ने कुरा पनि आउँछ नि। त्यस्ता धेरै, जस्तो भनौँ न, एउटा कुरा त प्रमाणै छ कि उनीहरूले राजा त्रिभुवनलाई धेरै नै प्रभावमा पारेको 2007 साल फागुन 7 गते तत्कालीन राजा त्रिभुवनले गरेको शाही सन्देशबाट पनि बुझिन्छ के विधानसभाको मार्फत, विधानसभाको माध्यमबाट म गणतान्त्रिक संविधान दिएर शासन गर्छु। भनेपछि 7 सालमै राजा फाल्न चाहन्थ्यो भारत। डेफिनेटली यसमा कुनै शङ्कै छैन नि। अब यो जस्तो तपाईँले त्यस बेला त नेपाली काङ्ग्रेस पनि त्यही इच्छामा थियो नि त। अब नेपाली काङ्ग्रेसको राष्ट्रिय काङ्ग्रेस बन्द 2003 सालमा कलकत्ताको खालसा स्कुलमा जुन उद्घाटन भयो, त्यहाँनिर खुदै बिपीले भन्नुभएको छ नेपाल वस्तुतः भारतकै अङ्ग हो। यो श्री 5 र श्री 3 र श्री 5 को स्वार्थको कारणले यो स्वतन्त्र देखिएको मात्रै हो भन्ने नि मान्यता थियो। भारतीय नेताहरूको कुरा के थियो भने नेपाल, अब कश्मीर, निजाम होइन, हैदराबाद, यी सबै चाहिँले स्वतन्त्रता किन दाबी गरेका हुन् भने त्यहाँ राजा छ, त्यहाँ निजाम छ। त्यही कारण राजा हटाएपछि ती मुलुकहरू, ती क्षेत्रहरू चाहिँ स्वतन्त्र हुँदैनन् भनेर उनीहरूको पहिलो उद्देश्य नै राजा फाल्नु थियो कि भारतीयहरूको पहिलो उद्देश्य नै राजा फाल्नु अनि थियो। त्यो राजा फाल्ने 7 सालको उद्देश्य चाहिँ लगभग तपाईँको 55-56 वर्षपछि आएर 62 सालमा माओवादीले प्रयोग गरेर पुरा गर्यो भारतले। त्यही भन्नु 65 सालको जेठ 15 गते भनेपछि उहाँहरूको भारतको त्यो थियो भने उनीहरूले त्यो पहिले पनि चाहेका हुन्। अब जस्तो भनौँ उनीहरूले, मैले त धेरै पटक भनेको छु, राजाले जुन पहिलो दिल्ली सम्झौता भारतसँग भयो, काङ्ग्रेस, राणा, राजा, त्रिभुवन, दिल्ली, यी 4टा पक्षलाई एक ठाउँमा कहिले नबसेर भारतले पेपर घुमाइकन जे सहमति गर्यो। अब राजा त्रिभुवनलाई राणाहरूले सत्ता गद्दीच्युत गरेका थिए, राजालाई गद्दी दिनेमा बसाउने। अब राणाहरूले अब 7 सालको त आन्दोलनपछि श्री 3 पद छोड्ने, प्रधानमन्त्री पद छोड्ने, तर अन्तिम प्रधानमन्त्री पद लिएर त्यो अन्तरिम सरकारको संविधान सभाको चुनाव गर्ने, त्यो विधानसभा, संविधान सभा होइन, विधानसभाको चुनाव गराउने र उसले अनरेबल एक्जिट उसलाई दिने, नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउने, जो बिपी कोइराला गृहमन्त्री बनेर जानुभयो। राजबन्दीहरू जो राणा विरुद्धको आन्दोलनमा थुनिएका थिए उनीहरूलाई रिहाई गर्ने। अनि भारतको निम्ति के गर्ने भने भारतले चाहिँ विधानसभा मार्फत होइन राजनीतिक ढङ्गले राजतन्त्रलाई हटाउने र नेपाललाई सिक्किम जस्तो विलय गर्ने भारतमा। त्यो सकिएन भने पनि नेपाललाई भुटान जस्तो संरक्षित राज्य बनाउने, नेपालको सेक्युरिटी र परराष्ट्र यहाँको यहाँको प्राकृतिक स्रोतको सञ्चालन सबै भारतको जिम्मामा लिएर यसरी भुटानलाई गरिएको छ। त्यस्तै गराउने डिजाइन हो भारतको। अनि कसले बचायो त यो डिजाइनबाट आए पनि होइन, वास्तवमा यसको त्यस बेला नेपालका कम्युनिस्टहरू पनि देशको अवस्था नहेरिकन एकतर्फी रूपले राजा विरोधी नै थिए होइन। नेपाली काङ्ग्रेस पनि राजा विरोधी नै थियो। अब विधानसभा भएको भए त्यो विधानसभा चाहिँ त्यस बेला बिपीले जगत देउजाकोले लेखेको एउटा किताबमा भन्नुभएको छ, भारतले सानो संविधान विधानसभा बनाउन चाहन्थ्यो अरे। बिपीले प्रश्न गर्नुभएको छ, किन बिपीले यिनीहरूले यति सानो बनाउन खोज्छन्? अहिले त होइन, अहिले अब तपाईँले भन्दा यो 65-64 सालमा त 601 जनाको भयो, तालपर भयो 1000को पनि विधानसभा हुन सक्थ्यो। यहाँ चाहिँ अब अलिक धेरै राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकतालाई बुझ्ने मान्छे धेरै भएकोले अब ती बुझ्ने मान्छेहरूभन्दा धेरै केही नबुझ्ने घाँसपतिङ्गरहरू, केही नबुझ्ने आफूले भनेको माग्नेहरूलाई पनि संविधान सभाको सदस्य बनाएर पठाइयो भने उनीहरूलाई प्रयोग गर्न सकिन्छ भनेर ठुलो सङ्ख्याको विधानसभाको पक्षमा भयो इन्डिया। त्यहाँ उनीहरूको भएपछि उनीहरूको प्रतिनिधि भएको माओवादीले ठुलो सङ्ख्या चाह्यो, त्यही ठुलो 701 बन्यो। त्यस बेला बिपीले नै भन्नुहुन्छ किन यत्रो सानो बनाउँछ? त्यस बेला सानो बनाउँदा नै इन्डियामा बसेर इन्डियामा ट्रेन भएका राजनीतिक कर्मीहरू मात्रै विधानसभा पुग्न सक्थे। ठुलो बनायो भने त नेपालभित्रै बसेर यहाँकै स्वतन्त्रता, सार्वभौमिकतालाई बुझ्ने, राजाको कुरालाई पनि सुन्ने मान्छेहरू आउन सक्थे। त्यसकारण त्यस बेला भारतले सानो, 100 भन्दा पनि सानो विधानसभा बनाउन खोज्थ्यो। अहिले 601 जनाको बनाउनुको कारण त्यो होइन, किनभने भारतले चाहेको त्यो थियो। किनभने त्यस बेलाका उप प्रधानमन्त्री एवं गृहमन्त्री वल्लभ भाइ पटेल होइन, उहाँ त
सेना पठाएर नै नेपाललाई कब्जा गर्नुपर्छ भन्नुहुन्थ्यो। तर अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता बढी जानकारी भएको जवाहरलाल नेहरूले त्यसो गर्यो भने भारतलाई अप्ठ्यारो पर्छ, भारत अलगावमा पर्छ, यसमा ब्रिटेन मान्दैन होइन, ब्रिटेनले मानेन भने अप्ठ्यारो पर्छ, किन ब्रिटेनले नेपाललाई सार्वभौम मुलुक मानिसकेको। त्यो यस्तो स्थिति भएको हुनाले उनले भने यसरी होइन, राजनीतिक ढङ्गले नै नेपाललाई भारतमा मिलाउँ अथवा नेपाललाई हाम्रो कन्ट्रोलमा ल्याउँ। भनेपछि सिक्किम स्टाइलले विधानसभाको स्टाइलबाट सिक्किमको यसरी अथवा त्यस्तो त्यसलाई नेपाललाई सिक्किम बनाउन सकिएन भने पनि यसको दारानाङ्ग्रा झिकेर यसको सुरक्षा, यसको विदेश नीति, सुरक्षा नीति, प्राकृतिक स्रोत सञ्चालनको नीति भारतको हातमा राखेर यसलाई अलग्गै देश राखिदिने र यो डिजाइन हो। यो भारतले त्यस बेलादेखि चाहेको कुरा हो, जुन कुरा चाहिँ पछाडि माओवादीबाट प्रयोग गर्यो। त्यो यो कुरालाई चाहिँ त्यस बेला बिपीले पनि बुझ्नु भएन, त्यस बेला हाम्रो नेता पुष्पलालले पनि बुझ्नु भएन। यद्यपि पुष्पलालले राणाशाहीलाई नफालिकन राणा प्रधानमन्त्री राखेरै सम्झौता गरेको कुरालाई धोका हो भनेर त्यसको त विरोध गर्नुभयो। तर यो विधानसभाको डिजाइन के हो भन्ने कुरा पिएललाई पनि थाहा भएन। उहाँ त उल्टै के भने विधानसभाको चुनाव भयो भने हामी कम्युनिस्टहरूले धेरैभन्दा धेरै बहुमत विधानसभाको सदस्य बनाएर त्यसपछि जनगणतन्त्रको संविधान बनाउने होइन, जनगणतन्त्र भनेको कम्युनिस्ट गणतन्त्र हामी ल्याउन सक्छौँ भन्ने भ्रममा हुनुहुन्थ्यो पुष्पलाल पनि होइन। उहाँले त्यो मनोगतवादी चाहना राख्नुभएको थियो। त उहाँले अन्तिम दमसम्म उहाँ विधानसभाकै पक्षमा हुनुहुन्थ्यो र उहाँ जब 13 सालमा भद्र अवज्ञा आन्दोलन हुँदा तत्कालीन राजा महेन्द्रले म संविधान दिन्छु र चुनाव पनि गराउँछु भने सुरुमा, अनि 14 सालको भद्र अवज्ञा आन्दोलनमा त सुरुमा त्यसो भन्दा सबैले त्यसलाई समर्थन गरे। तर त्यसको केही महिनापछि 14 सालको फागुनतिर गएपछि राजाले भने म संविधान दिन्छु र म संसदको चुनाव गराउँछु भनेपछि नेपाल कम्युनिस्ट पार्टीको त्यसको ठुलो विवाद भयो। कमरेड पुष्पलाल र उहाँका केही साथीहरू त्यसकोमा सहमत हुनु भएन। त्यसबेला पुष्पलाल कमरेड गण्डकी प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो। गण्डकी प्रदेश सबैले संसदको चुनावको विरोध गर्यो र विधानसभाकै चुनाव हुनुपर्छ भन्ने अडान आयो गण्डकी प्रदेशको कमिटीले। पुष्पलाल त्यसमा असहमत हुनुभयो संसदीय चुनावको पक्षमा। उहाँ विधानसभाकै चुनाव हुनुपर्छ भनेर अड्डी लिनुभयो। उहाँ गण्डकी प्रान्तीय कमिटीको इन्चार्ज हुनुहुन्थ्यो। गण्डकी प्रान्तीय कमिटीले नै संसदीय चुनावको विरोध गर्यो, विधानसभा चाहिन्छ भन्यो। त्यति मात्रै होइन, केही समयसम्म गण्डकी प्रदेश कमिटीले केन्द्रीय कमिटीसँगको सम्बन्ध नै विच्छेद गर्यो। तर पछि चाहिँ पुष्पलालले पनि संसदीय चुनावमा आउनुभयो। र सायद त्यही भएकोले होला पछि 15 सालमा भएको चुनावमा पुष्पलाल कमरेडको निर्वाचन क्षेत्र र गणेशमान सिंहको निर्वाचन क्षेत्र एउटै थियो। त्यसमा पुष्पलाल कमरेड धेरै पछि मात्रै संसदीय चुनावमा आएर चुनावमा गएकोले पनि होला उहाँ पराजय बिहोर्नुभयो, गणेशमानजीले जित्नुभयो होइन। त यसो उहाँ त्यस बेला यो नेपालका दुईटै ठुला पार्टीका नेताहरूलाई भारतीय शासकहरूले विधानसभा मार्फत नेपाललाई सिक्किम जस्तो विलय गर्छन्, भुटान जस्तो प्रोटेक्टरेट बनाउँछन् भन्ने रत्तिभर शङ्का गरेका थिएनन्। किन गरेका थिएनन् भन्दा ब्रिटिस विरोधी आन्दोलनमा, भारत छोडो आन्दोलनमा नेपालका कम्युनिस्ट काङ्ग्रेस नेताहरूले पनि भारतका नेताहरूसँगै मिलेर ब्रिटिस विरोधी आन्दोलनमा लागेका थिए। कयौँ नेताहरू जेलमा सँगै बसेका थिए। अब त्यो ठुल्ठुला राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू आदि इत्यादि नेताहरू उहाँहरूका दोस्त मित्रहरू थिए। अब व्यक्तिगत मित्रता एउटा कुरा हो, तर भारत राज्यको उद्देश्य अर्को कुरा हो। उहाँहरूले मित्र भएका जवाहरलाल नेहरू अथवा वल्लभभाइ पटेल अथवा त्यहाँका समाजवादी नेताहरू मित्र हुन् व्यक्तिगत रूपमा, तर भारतीय राज्यको जुन इन्ट्रेस्ट हो यो ब्रिटिसकालीन इन्ट्रेस्ट हो, स्वार्थ थियो। त उनीहरूले भारतको इन्ट्रेस्ट नेपाललाई, सिक्किमलाई विलय गर्ने, भुटानलाई प्रोटेक्टर बनाउने, नेपाललाई पनि त्यस्तै बनाउने उनीहरूको भारतीय सत्ताको इन्ट्रेस्ट हो, विस्तारवादी इन्ट्रेस्ट। अनि त्यो कसले जोगायो त त्यो? यस्तो किसिमको कुरा थियो। अनि मैले यति भनौँ, अनि यस्तो ढङ्गले सुरुदेखि नै यो कुरा आएको हो। र यहीलाई मैले होइन हाम्रो पार्टी नेकपा मालेले अस्ति 8औँ महाधिवेशनमा पनि भनौँ कि 7 सालमा हामीले डेमोक्रेसी ल्याउन भारतको सहयोग माग्यौँ, भारतले सहयोग पनि गर्यो थोर बहुत होइन। तर उसले सहयोग गरेर नेपाललाई सिक्किम या भुटान बनाउन खोज्यो। त्यो खोज्नु नै भारतको अवाञ्छित प्रभाव र भारतको हस्तक्षेप थियो। अरू धेरै कुरा छन् त्यो सँगसँगै। त्यसकारण
46 सालमा पनि त्यस्तै भयो। भारतकै हामीले निर्दल हटाउन भारत र युरोपको सहयोग खोज्यौँ, उनीहरूले सहयोग पनि दिए, तर उनीहरूले आफ्नो आफ्नो एजेन्डा पनि घुसाए। वामवादी आन्दोलनले पनि उसले राजा फाल्न भारत युरोप र अमेरिकाको सहयोग लियो। उनीहरूले आफ्नो एजेन्डा पनि माओवादीकै काँधमा बन्दुक बोकाएर पठाए जस्तै उनीहरूको काँधमा बोकाएर पठाए। हेर्नुहोस्, त यो कुरालाई नबुझ्नु हाम्रो दोष हो, हामी नेपालीहरूको दोष हो। तर तपाईँले यही कुरा भन्दाखेरि सुन्नुहोस् न, यसरी हामीले त बुझेनौँ, तर पनि त्यो उनीहरूले चाहे जस्तो किन भएन भन्दा अब 2007 साल कार्तिकमा त्रिभुवन राजा चाहिँ दरबार छोडेर भारतीय इम्बेसीको शरणमा पुगेर इम्बेसीको चाँजो पाँजोमा हवाईजहाजबाट उडेर दिल्ली जाँदा युवराज तत्कालीन युवराज महेन्द्र पनि सँगै गएका थिए। र राजा र युवराज चाहिँ वैधानिक राजा र वैधानिक युवराज चाहिँ सँगै आएको हुनाले भारतीय नेताहरूले राजा त्रिभुवनलाई चाहिँ नेपाललाई भने गद्दी छोड्न नेपाललाई भारतमा मिलाउने ढङ्गका कुराहरू गर्दा यसको दर्शक, यसको श्रोता चाहिँ युवराज महेन्द्र पनि थिए। महेन्द्र त्यो कुरामा सहमत हुन सकेनन्। आफू राजा हुन्न भन्ने कुरा पनि थियो नि होला अवश्य। दोस्रो कुरो, पिता पुर्खाले जनतासँग मिलेर बनाएको मुलुक नै सिद्धिने भयो भने सिद्धिनु बिल्कुल गलत कुरा हो भनेर त्यो भनौँ पिता पुर्खाको आर्जन, जसमा उहाँहरूको पिता पुर्खा मात्रै नभएर त्यस बेलाका नेपाली जनताको जुन रगत पसिनाले बनेको नेपाल छ, यसलाई यसरी गुमाउनु हुन्न भन्ने पनि स्ट्रङ भावना थियो महेन्द्रमा। यी दुइटै कारणले उनी भारतको त्यो प्रस्तावमा सहमत भएनन्। राजा त्रिभुवन फर्किनुभन्दा पहिले नै नेपाल आए र उनले त्यसको भारतको यो डिजाइन थाहा पाए, तर उनले भारतको यो डिजाइनको विरुद्धमा सार्वजनिक ढङ्गले एक शब्द पनि बोलेनन्। र जो निकटका विश्वासप्राप्त भारदारहरू थिए, सैनिक अफिसरहरू थिए, सुरक्षा अफिसरहरू थिए, निजामती अफिसरहरू थिए, भारदारहरू थिए, त्यस्तै अरू नेपालका डिप्लोमेटहरू थिए, त्यस्ताहरूलाई यो कुरा सुनाए होइन, उनीहरूलाई भने। र उनीहरू चाहिँ नेपालको ब्युरोक्रासी चाहिँ त्यस्तो स्थितिमा राजाको पक्षमा गयो होइन। राजा महेन्द्रले जोगाए, राजा महेन्द्रले चाहिँ विधानसभाको चुनावलाई टार्दै गए होइन। भद्र अवज्ञापछि उनले म चुनाव गराउँछु र निर्वाचित सरकार बनाउँछु भनेपछि भद्र अवज्ञा आन्दोलन टुट्यो। त्यसपछि उनले संविधान सभाको होइन संसदको गर्छौँ भनेर 14 सालको माघ फागुनतिर भनेपछि नेपाली नेकपाले त्यस्तो विरोध गर्यो। अघि मैले भने त्यो पनि त्यो भारतको डिजाइन नबुझेर नै त्यस्तो कुरा भएका थिए। अब बिपीले चाहिँ अब यति गरेपछि चुनाव भएर प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री बन्छ, जनप्रतिनिधि आउँछन् भने यो पनि डेमोक्रेसी नै हो। अब विधानसभा नआए पनि यति भए पनि लिनुपर्छ भन्ने बिपीको कुरा रह्यो। यो यसले विधानसभाले नोक्सान गर्छ भन्ने चेत बिपीमा पनि आइसकेको देखिन्न होइन। तर पनि यो प्र्याक्टिकल्ली उहाँ त्यो ठाउँमा पुग्नुभयो। पछि पिएल पनि परिस्थितिले तानेर संसदीय चुनावमा लग्यो र वास्तवमा उहाँहरूले यो भारतको विधानसभाको डिजाइनलाई चाहिँ बुझेको देखिन्न। अहिले पनि नेपाली काङ्ग्रेसका अधिकांश मान्छेहरू विधानसभाको माग हाम्रो 6 सालदेखिको माग हो भन्ने कुरा गर्छन्। जब वास्तवमा 7 सालको पहिलो दिल्ली सम्झौतामा जुन विधानसभा थियो त्यो हाम्रो माग पनि होइन र त्यसले हामीलाई फाइदा पनि गर्ने थिएन। हामीलाई सिक्किम या भुटान बनाउन नभएर ठिक भयो। त्यही कारण यो कुराको यस्तो भन्न त्यसको ठुलो पार्टी अब नेपाली काङ्ग्रेसलाई पनि यो विधानसभा मार्फत भारतले के गर्न खोजिरहेको छ भन्ने पटक्कै हेक्का थिएन। उनीहरूले विश्लेषण गरे। कम्युनिस्ट पार्टीले उल्टै बिपीको कुरा के थियो भने डेमोक्रेटिक यो विधानसभाको चुनावबाट संविधान बन्नु चाहिँ मोस्ट डेमोक्रेटिक हुन्छ भन्ने उहाँको सैद्धान्तिक अवधारणा थियो। तर त्यस संविधान दिल्ली सम्झौताको पोकाभित्र जुन धोका थियो त्यो धोकालाई बिपीले पनि बुझ्नु भएन। पिएलले त बरु विधानसभा मार्फत जनगणतन्त्र ल्याउने नै सपना देख्नुभयो। अब नि यो त त्यति बेलाको कुरा, यो बुझेर त्यसलाई पर सार्दै तुहाइदिने राजा महेन्द्र नै हुन् होइन। त्यसै कारणले मैले महेन्द्रलाई राष्ट्रवादी। अब तपाईँले यत्रो भन्नुहुन्छ, महेन्द्रको व्याख्या विश्लेषण प्रशंसा तपाईँले गरिरहनु भएको छ पछिल्लो चरणमा, जहाँ तपाईँले यो कुरा भन्नुभयो र माओवादी फर्किन नसक्ने ठाउँमा गएको थियो, दिल्लीले नै माओवादीलाई फर्किन नसक्ने ठाउँमा पुर्याइदिइसकेको थियो, जनगणतन्त्रको
त उनीहरूलाई त्यो एउटा हौवा मात्रै थियो, दुईटा टाउका थियो भनेर जनगणतन्त्रको लोभ देखाएर लोभ देखाएर र दुई टाउके भनेर तपाईँले व्याख्या गरिसकेपछि प्रचण्डकै अगाडि तपाईँले यो भन्नुभयो, महेन्द्रको व्याख्या गर्नुभयो र तपाईँलाई राप्रपाको अध्यक्ष उठ्न प्रचण्डले चाहिँ चुनौती दिए तपाईँलाई। वास्तवमा तपाईँ गलत कि प्रचण्ड गलत त अब? एउटा चुनौती दिए होइन, उनले मलाई त्यसो गर्यो भने बधाई दिन्छु भने होइन। भने यो के भने यसले प्रचण्डजीको राष्ट्रियताप्रतिको उहाँको दृष्टिकोणलाई नाङ्गो बनाउँछ क्या। तपाईँको कुरा त ठाडै अस्वीकार गरे नि त त्यहाँ, तपाईँले जुन माओवादी यसरी फस्यो भनेर तपाईँले अस्वीकार मात्रै होइन, उहाँले त मलाई निन्दै गर्नुभयो। म मार्क्सवाद लेनिनवादलाई नि मानेर होइन, हिजो राजतन्त्रको विरुद्धमा सङ्घर्ष गरेको हुँ, अहिले पनि यो होइन राजतन्त्रका गलत गतिविधिको अहिले पनि म विरोध गरिरहेकै छु होइन। उहाँले मलाई चाहिँ जुन ढङ्गले लाञ्छित गर्नुभयो यसले उहाँको विचारको धरातल प्रश्न पार्छ। उहाँ नेपाल राष्ट्र, यसको स्वतन्त्रता, यसको सार्वभौमिक सत्ता, नेपालको राष्ट्रिय हित प्रति उनी पटक्कै संवेदनशील छैनन् र तिनीहरूको पक्षमा काम गर्ने भनेको कसले गर्ने? राजाले मात्रै गर्नुपर्छ अथवा राष्ट्रवादीले मात्रै गर्नुपर्छ। राष्ट्रियताको पक्षमा डेमोक्रेटले पनि गर्नु पर्दैन, कम्युनिस्टले त गर्नै हुन्न। त्यसो गर्नु भनेको पुरातन पन्थ हो, सामन्तवादको सेवा हो। तपाईँले त राजावादीकै ट्याग लगाइदिए नि होइन। उसले भने यो उनको विचारको भनौँ सङ्कीर्णता, यो उनको विचारको दरिद्रता हो होइन। वास्तवमा एउटा के भने हाम्रो जस्तो मुलुकको क्रान्तिको समस्या भनेको दुईवटा हो। नेपाल जुन अहिले नाम मात्रको स्वतन्त्र छ, यसलाई वास्तविक रूपमा स्वतन्त्र र सार्वभौम बनाउने अहिलेको क्रान्तिको एउटा पक्ष हो, जसलाई राष्ट्रिय पक्ष भनिन्छ। दोस्रो पक्ष भनेको यहाँ रहेको सामन्तवाद, यहाँ रहेको दलाल पुँजीवाद, यहाँ रहेको विदेशी पुँजीवादको शोषण उत्पीडनबाट नेपाली जनतालाई मुक्त गर्नु र उनीहरूलाई प्रजातान्त्रिक अधिकार दिनु, यो जनवादी पक्ष हो अथवा प्रजातान्त्रिक पक्ष हो। कारण नेपाली क्रान्तिको लक्ष्य भनेको माओसेतुङको विचारअनुसार, लेनिनको विचारअनुसार, माओसेतुङको विचारअनुसार र खुद पुष्पलालको विचारअनुसार राष्ट्रिय र जनवादी क्रान्ति हो, जनवाद हो, राष्ट्रियता र जनवाद हो होइन। हाम्रो अहिलेको क्रान्तिको आवश्यकता हो। यस्तो स्थितिमा नेपालमा जुन भइरहेको, मैले भनिरहनु परेन भारतबाट के कस्ता दुष्प्रभाव र हस्तक्षेपहरू भइरहेका छन्, मैले किन यहाँ भन्ने, सिमाना कसरी मिचिँदैछ, जग्गा कालापानी कसरी मिचियो, नागरिकतामा के भइरहेको छ, अरू आर्थिक सामाजिक राजनीतिक व्यवहारमा के भइरहेको छ, विदेश नीतिमा के भइरहेको, यी सबै मैले बयान गरेर मैले समय किन खर्च गर्नु सारा नेपाललाई। तर तपाईँले प्रचण्डकै अगाडि त्यो जनयुद्धको धज्जी उडाइदिनु भयो। सुन्नुहोस् न, यस्तो स्थितिमा यो विदेशीहरूको, चाहे भारतको होस् चाहे अहिले अमेरिकाको एमसिसीमा यस्ता कुराको विरोध नेपालको ढुङ्गो माटोले गर्छ भने पनि त्यसलाई समर्थन गर्नुपर्छ। यस्ता कुराको विरोध राजाले गर्छन् भने पनि त्यो राम्रो कुरा हो, त्यसलाई समर्थन गर्नुपर्छ। यस्तो कुरा चाहिँ यहाँका धनीमानीले गर्छन् भने पनि समर्थन गर्नुपर्छ। हामी राष्ट्र चाहने, अब परिवर्तन क्रान्ति चाहने कम्युनिस्टहरूले, मजदुरहरूले, किसानहरूले, सरिया गरिब, गाउँले गरिबहरू, मध्यम वर्गले त गर्नै पर्ने कर्तव्य नै हो। त्यस कारण यो राष्ट्रको राष्ट्रियता र स्वतन्त्रता सार्वभौमिक सत्ताको निम्ति लड्ने भनेको अरू विभिन्न शक्ति लड्लान्, तर लड्ने दायित्व बोक्ने भनेको सर्वहारा वर्गले, कम्युनिस्टले हो। अब यिनी प्रचण्डको चाहिँ उल्टो बुझाइ छ होइन। उनी चाहिँ राष्ट्रियताको कुरा चाहिँ राजाहरूले मात्रै गर्नुपर्छ, यहाँका हुने खाने भनौँ न सामन्तीहरू अथवा जमिनदारहरू, पुँजीपतिले मात्रै गर्नुपर्छ। त्यस कारण यो सिपीले राष्ट्रियताको कुरा गरो, राजाले चाहिँ देश बचाउनमा त्यस बेला विधानसभालाई उनले तुहाइदिए र अरू धेरै काम गरे। राजाले भारतीय सेना पनि फिर्ता गरेर लगिदिए 17 ठाउँबाट। यो यस बाबत सिपीले राष्ट्रवादी भन्नु, यो सिपी योले मार्क्सवाद छोडेको, यो गलत भयो भन्ने उनको विचार नै अमार्क्सवादी विचार हो, तर राष्ट्रिय विचार हो। तपाईँले प्रचण्डको अगाडि जनयुद्धको धज्जी उडाइदिनु भयो नि त। भारतमा गए, भारतबाट सञ्चालित भए, भारतबाट बोकेर आए, भारतको एजेन्डा बोकेर आए भनिदिनु भयो अगाडि। अनि यो त जे कुरा हो, मैले त माओवादीलाई लान्छना गरेको होइन। जस्तो भनौँ न, उहाँहरूले हामी पनि भ्रमित थियौँ 2027-28 सालमा हामीले पनि सशस्त्र सङ्घर्ष वर्णतन्त्र आउँछ होला भन्ने मलाई पनि लाग्थ्यो। म अरूको उल्काइमा लागेर मेरै विश्वास त्यस्तो थियो, म लागेँ। तर पछि लड्दा हामीले एउटा के राम्रो थियो भने हामी झापा विद्रोहीहरूले विदेशी मुलुकमा गएर आन्दोलन क्रान्ति गर्नुहुन्न। किनभने हाम्रो सादा के विदेशमा गएर पुष्पलालले पनि भारतमा बसेर नेपालको हितमा ठुलो काम गर्न सक्नु भएन, पिएलले भने बिपीले पनि गर्नु भएन होइन। उनलाई अराष्ट्रिय भएको, विदेशको दलाल भएको आरोपै लाग्यो।
त्यही कारण विदेशमा गएर यो काम गर्नु हुन हामी देशभित्रै बसौँ, लड्दै जाउँ, कसरी हुन्छ, कति दुःख कष्ट हुन्छ, जति सकिन्छ त्यति गरिदिउँ भनेर हामी लागेको हुनाले भित्र लड्यौँ, दुःख पनि पायौँ, समात्यौँ, जेल परियो, धेरै साथीहरूले झापा जिल्ला छोडे, विदेश पनि गए होइन, कयौँ साथीहरू मारिनु पनि भयो र हामीले त्यो कठिनाइ पनि भोग्यौँ, लड्यौँ पनि र हामीलाई अनुभव पनि भयो होइन। त्यस क्रममा हाम्रो क्रान्तिलाई रोक्ने चाहिँ देशभित्रका हुने खाने शोषक सामन्ती मात्रै नभएर नेपालको क्रान्ति रोक्ने चाहिँ नेपालमा गणतन्त्र आउन, जनगणतन्त्र आउन नदिने, गणतन्त्र ल्याएर दलाल ल्याउन खोज्ने इन्डिया, युरोप, तर जनगणतन्त्र ल्याउन नदिने साँचो जनगणतन्त्र जो स्वतन्त्र र सार्वभौम गणतन्त्र ल्याउन नदिने इन्डिया, युरोप, पश्चिमका शक्तिहरू हुन् भन्ने कुरा हामीले लडेरै थाहा पायौँ के। जसरी चाहिँ उनीहरूले हामीलाई रोके त्यसबाट थाहा पायौँ। त्यही भएर हामीले के भने हामी माओवादीले चाहिँ त्यस बेला हामीले त 27-28 सालमा जनगणतन्त्रकै निम्ति लडेको, प्रचण्डजीलाई मैले यो कुरो ढाँट्दिनँ होइन। हामीले त्यस बेला जुन हिंसात्मक आन्दोलन गऱ्यौँ त्यो जनगणतन्त्रै ल्याउनको लागि थियो प्रचण्डजी, हामीले त्यही सोचेका थियौँ। तर तपाईँसँग मैले 2052 सालमा बाबुरामजीको घरमा बस्दा हामीले गलत गरेका थियौँ भनेको कुरा मैले तपाईँ र बाबुरामलाई सुनाएकै हो, तपाईँ किन बिर्सिनुहुन्छ? त्यस बेलासम्म त हामीले सच्याइसकेका थियौँ। हामीले त्यसलाई छोडेर निर्दल हटाएर बहुदल ल्याउने कार्यनीति लिएर 46 सालको परिवर्तनको वाहक बनेका थियौँ हामीले त्यो कार्यनीति ल्याउन हामीले 39 सालको कार्तिक 22 गतेदेखि लिएर 46 सालको कार्तिक महिनासम्म हामीले त्यसमा लड्यो र त्यसको ठुलो आरोप, ठुलो प्रहार त ममाथि नै भयो होइन। मलाई चाहिँ निराधार रूपमा मलाई कारवाही गरेर तत्कालीन एमालेका विदेश प्रभावित, तत्कालीन मालेकै भनौँ, विदेश प्रभावित नेताहरूले मलाई अनुचित ढङ्गले कारवाही गरे। मैले अल्पमतमा पुगेपछि राजीनामा दिन्छु मैले राजीनामा दिइसकेको राजीनामालाई च्यातेर अब माधव नेपाल, मदन भण्डारी, झलनाथ खनाल, जीवराज आश्रित लगायत ईश्वर पोखरेल आदि इत्यादिहरूले मिलेर नै मलाई त्यसरी खँदारेका हुन् होइन। यो त हामीले त्यस बेला भनिसकेका छौँ। त्यस कारण प्रचण्डजी हामीले त्यस बेला जनगणतन्त्रमा जाने लक्ष्य राख्नु चाहिँ गल्ती भएको हामीले स्वीकार गऱ्यौँ र हामीले कार्यनीति बदलेरै पञ्चायत ढालेर बौद्धमा ल्याएर हामी तपाईँ जस्तो त्यो तपाईँले ल्याउन सक्नु भएन, अहिलेसम्म आत्मालोचना गर्नुभएको छैन। हामीले त ल्याउन सकेनौँ र सकिने रहन्छ भनेर आत्मालोचना गरेर कार्यनीति बदलेर 46 सालको आन्दोलन गरेको प्रचण्ड। त्यसै कारण तपाईँले आत्मालोचना गरेर एक पोइन्टमा पार्टीलाई पुर्याउनु भएन, तपाईँहरू टुक्रा टुक्रा भएर धुजा हुनुभयो। मालेले भलै त्यसको सबै दोष, सबै त्यसको गाज ममाथि गिरेर मलाई उनीहरूले अराजनीतिक ढङ्गले कारवाही गरेर उठ्नै नसक्ने गरी मलाई पछारे मैले अघि नाम लिएका पात्रहरूले। तर पनि 46 साल चाहिँ कार्तिकमा मेरै प्रस्तावमा एक मतोले पञ्चायत ढाल्ने, बहुदलीय प्रजातन्त्र ल्याउने, वाम मोर्चा बनाउने र काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने मेरै प्रस्तावमा त्यो निर्णय भएको हुनाले त्यही कारणले कार्यनीति बदलेको कारणले नेकपा मालेबाट एउटा मान्छे बाहिर गएन। तपाईँहरूकोमा दर्जनभन्दा बढी टुक्रा किन पर्नुभयो भने तपाईँहरूले त्यहाँ पुग्नु भएन। तर अहिलेसम्म पनि माओवादीले 52 सालदेखि सशस्त्र सङ्घर्ष गर्ने कार्यनीति ठिक थियो कि बेठिक थियो? ठिक थियो भने किन प्राप्त गर्न सकिएन? अब त्यस कारण प्राप्त गर्न सकिएन, यस कारणले सकिएन। अब ठिक थिएन भने आत्मालोचना किन गरिएन? यी सारा प्रश्न त उठेका छन् नि त। त्यही कारण यो नगरेको हुनाले बरु 6 महिना वर्ष दिन लाग्थ्यो होला उनीहरूको पार्टीमा पनि यो सही ठाउँमा पुग्नलाई। त उनीहरू त्यसरी गरेर एक मतोले विश्लेषण गरेर मूल्याङ्कन गरेर वास्तवमा 52 सालदेखिको राजनीतिक निर्णय नै गलत थियो होइन। हामीले ल्याउन नसक्ने लक्ष्य राखेर जुन लडाइँ लड्यौँ त्यसले चाहिँ ठुलो नोक्सान पनि गर्यो होइन। दुईपट्टि गरेर 17,000 भन्दा बढी मान्छे मरे, खर्बौँ सम्पत्ति, राष्ट्रिय सम्पत्ति नोक्सान भयो। अब भनौँ लाखौँ मान्छेहरूले दुःख पाए, हजारौँ मान्छेहरूले रोजगारी गुमायो होइन। पछि आत्मालोचना नगर्दा पार्टी टुक्रा टुक्रा भयो। माओवादी पार्टी भनौँ न नेपालमा यति धेरै टुक्रा भएको कुनै पार्टी कुन पार्टी हो भन्यो भने यो हाजिरी जवाबमा पनि माओवादी पार्टी भन्दा 1 नम्बर आउँछ होइन। यस्तो किन भयो भन्दा उनीहरू वास्तवमा राजनीतिक प्राणी भएनन् क्या। पहिले एउटा निर्णयले ठिक छ, निर्णय लिन सकिन्छ कुनै कारणले, तर त्यसलाई प्र्याक्टिसमा गएर त्यो फेल भएपछि चाहे त्यो डेमोक्रेटिक पार्टी होस् चाहे त्यो कम्युनिस्ट पार्टी होस् उसले
त्यस्तो लिएको कुरा कति ठिक कति बेठिक भनेर उनीहरूले विश्लेषण गर्नुपर्थ्यो, उनीहरूले गरेनन्। तर माओवादी आन्दोलनको गलत कुरा त तपाईँले भन्नुभयो। अब अनि त्यसरी उनीहरूले पछि आउँदा के भयो भने माओवादी आन्दोलन, माओवादीले प्रचण्डजीको जोडमा जनगणतन्त्रको कुरा आयो, सँगसँगै अर्को टाउको बाबुरामको थियो, उनी जनगणतन्त्रको पक्षमा होइन, उनी बुर्जा गणतन्त्रको पक्षमा थिए सुरुदेखि नै। पछि प्रचण्डलाई जोड दिएर पोइन्ट अफ नो रिटर्नसम्म माओवादी आन्दोलनमा लगियो र माओवादीलाई भित्र घुसेर इन्डियाका मान्छेहरूले माओवादीलाई टेरोरिस्ट काम पनि गर्न प्रेरित गरे, लगाए। त्यही कामलाई अगाडि सारेर उनीहरूले माओवादीलाई टेरोरिस्ट पनि दर्ता गरायो इन्टरपोलमा। अनि पछि उनीहरू फिर्कन नसक्दा अब हामीले यसलाई फेरि सिफारिस गर्ने हो भने हामीले भनेको कुरा मान्नुपर्छ भनेर अब उठ भने उठ, बस भने बस अवस्थामा अब उपनले 12 बुँदे गरे। अब गोप्य रूपमा त के गरेका छन् खुल्न बाँकी कामबाट देखिन्छ नि। उनीहरूले जुन ढङ्गले सबभन्दा पहिले त नागरिकताको कुरा होइन, 63 सालको वैशाख 10 गते प्रारम्भिक विजय भयो। कार्तिकमा गएर भारतले चाहे जस्तो नेपालको जन्मसिद्ध नागरिकता दिने 50 वर्ष यता ल्याए, 40 वर्ष यता ल्याए। 19 सालदेखि लिएर 46 सालको चैतमा शान्ति भनेपछि भारतको इच्छा आकाङ्क्षा र भारतको चाहिँ रिमोटमा चलेका छन् प्रचण्डहरू अहिले पनि। त्यस बेला उनीहरू सुरुमा नै उनीहरू भारतमा नचले पनि पछि जुन ढङ्गले 52 सालमा उनीहरूले उग्रवादपन्थी ढङ्गले सशस्त्र सङ्घर्ष सुरु गरे र उनीहरूले केही समय लड्दै नै यसरी लड्यो भने चाहिँ हाम्रो सुरक्षा हुन्न भन्ने लागेर उनीहरूले 53 सालको निर्णय गरेरै उनीहरूले अड्डा दिल्लीमा सारे, इन्डियामा सारे होइन। यो उनीहरूले होइन भने पनि उनीहरूको डकुमेन्टमा निर्णय नै गरेको छ कि उनीहरूले इन्डियामा सारे। इन्डियाले यही खोजेको। जस्तो बिपी पनि 2033 सालमा पटनाबाट उडेर काठमाडौँ आइरहँदा इन्दिरा गान्धीले आफ्नो छोरो सञ्जयलाई पटना एयरपोर्टमा पठाएर बिपीलाई तपाईँ नजानुहोस्, तपाईँ जानु भने तपाईँलाई राजाले मार्छ, तपाईँको ज्यान खतरामा छ, बरु तपाईँलाई हामी सबै सहयोग गर्छौँ भनेर उनीहरूलाई भारतमा बिपीलाई राखेर शेख मुजिबुर रहमान बनाउने, लेन्दुप दोर्जे बनाउने खोजेका थिए। तर बिपीले ती सबै कुरा बुझेको हुनाले उनले मानेनन्, आए। मरे देशमै मर्छु, मारे राजालाई मारोस् भनेर आए। उनले खतरा मोलेरै आएका हुन्। त्यस कारण यस बाबत मैले पनि बिपीलाई ठुलो राष्ट्रवादी मान्छु होइन, उनलाई देशभक्त मान्छु। उन त नेपाली काङ्ग्रेसमा उनी बिपी जस्तो कम्युनिस्ट विरोधी कोही छैनन्। खैर उनीहरूसँगको यो वैचारिक लडाइँ 100 वर्ष चलिरहला आफ्नो ठाउँमा छ। तर बिपीले त्यस बेला 33 सालको पुस 16 गते जुन निर्णय गर्नुभयो र मेलमिलापको नीति लिएर फर्किनु, उनले पनि राजा महेन्द्रपछि देश जोगाउने अर्को नागरिक नेता भनेको बिपी हो। भनेपछि त्यो बिपीलाई प्रयोग गर्न भारतले सकेन, तर प्रचण्डहरू प्रयोग भयो भन्नु। प्रचण्डहरू त आफै गए के, बाघको मुखमा आँखैमा गएको। त्यस बेलासम्म हेर्नु, हामीले आन्दोलन गऱ्यौँ 2027-28 देखि हामी विदेशमा गएनौँ। हामीले विदेशमा नजाने फैसला थियो। यो पनि मैले प्रचण्डलाई सुनाएको हुँ, प्रचण्ड र बाबुरामलाई उनीहरूको घरमा। पछि 33 सालमा बिपी भारतमै बसेर जस्तो भन्नु, 17 सालपछि बिपीको पार्टी, बिपी त जेलमा परे पनि काङ्ग्रेस पार्टी इन्डियामा गयो, उनीहरू इन्डियामा बसेर आमस्ट्रल गरे। तर त्यस बेला चाहिँ भारत चीन सीमा युद्ध भएर चीनले यदि नेपालमा हमला गर्यो भने चाहिँ चीनले चाहिँ हात बाँधेर बस्दैन भनेपछि भारत सरकार पछि हट्यो होइन। त्यस बेला नै उनीहरू भारतमा बसेर चाहिँ नेपालमा कथित डेमोक्रेसी ल्याउने नाममा भारतको पिछल्लग्गु सरकार बनाउने काममा बढिरहेका थिए उनीहरू। त्यस्तो बिपी चाहिँ पछि 33 सालमा म भारतमा बसेर ठुलो आन्दोलन गर्दिनँ, म देशभित्रै जान्छु भनेर उनले नेपालको अपोजिसन पोलिटिक्सलाई, विदेशीयको अपोजिसन पोलिटिक्सलाई स्वदेशभित्र ल्याउनु भयो। त्यसो गर्दा के भयो भने विदेशीहरूले अपोजिसन पोलिटिक्स नेपाली काङ्ग्रेसलाई, बिपीलाई प्रयोग गर्न पाएनन् के। त्यसले गर्दा प्रयोग गरेको भए, जसरी उनीहरूले मुजिबुर रहमानलाई प्रयोग गरे, जसरी लेन्दुप दोर्जेलाई प्रयोग गरे, इन्डियन शासकहरूले बिपीलाई प्रयोग गर्न सकेनन् होइन। त्यसकारण बिपीले यस्तो निर्णय गर्नु एउटा नेपाल राष्ट्रको सुन्दर सार्वभौमिकताको निम्ति ठुलो निर्णय। अब प्रचण्ड र बाबुराममाथि सधैँभरि अमला उठिरहनेको, प्रश्न उठिरहनेको, इतिहासभरि उठ्छ यो त। उनीहरूले हेर्नु, मैले अहिले भलै उनीहरूले विभिन्न ढङ्गले विदेशीको शक्ति, विदेशबाट शक्ति पाएर, उनीहरूको आशीर्वाद पाएर, पश्चिमाहरूको, इन्डियनहरूको, युरोपियनहरूको, अमेरिकनहरूको सहयोग पाएर उनीहरूको शक्ति होला, मान्छे होलान्, 2-4 वर्ष मान्छे कुदाउलान्, उनीहरूले शक्तिको घोडा पनि कुदाउलान्। तर नेपाली जनताले त यो बिर्सिँदैन। यिनीहरूले के गरेको छ, लेखेका छन्। अहिले यत्र 5-10वटा किताब त लेखिसकेका छन्। ती अक्षर त सबै यिनीहरूले मेट्न सक्दैनन् नि। कारण यो उनीहरूले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने 2050 सालमा माओवादी पार्टीले निर्णय गर्नु त उग्र वामपन्थी निर्णय थियो।
दोस्रो 2053 सालमा 52 सालमा लडाइँ सुरु गरेर 53 सालमा माओवादीको हेडक्वार्टर दिल्ली सार्नु उनीहरूको दोस्रो गलत निर्णय थियो। तेस्रो निर्णय उनीहरूले जुन ढङ्गले जनगणतन्त्र ल्याउने भनेर पोइन्ट अफ नो रिटर्नसम्म लड्ने क्रममा जहाँ टेरोरिस्ट टाइपका केही गतिविधि गरे र जुन गतिविधिलाई न्यू बनाएर भारतले उनीहरूलाई टेरोरिस्ट बनायो त्यो उनीहरूलाई प्रयोग गर्ने कुराको सूत्रपात थियो होइन। त्यहाँबाट उनीहरूलाई थुन्न सुरु गरे। पछि उनीहरूले पछि यतापट्टि भारतले राजालाई पनि उचाल्यो, ज्ञानेन्द्रलाई पनि उचाल्यो। वीरेन्द्र उचालिएका थिएनन्, त्यस कारण उनी मारिए। वीरेन्द्र उचालिएका थिएनन् किन उनले बुझेका थिए, उनी किनभने वास्तवमा युवराज धीराज उनी नै थिए महेन्द्रपछि। उनले महेन्द्रका सबै भावनाहरू युवराजको हिसाबले पनि नजिकबाट बुझेका थिए। त्यस कारण उनले चाहिँ माओवादीको विरुद्धमा हतियार प्रयोग गर्न पनि, सेना प्रयोग हुन पनि दिएनन् र नेपालका अरू दलहरूलाई कसैले उचाले अनुसार अरू दललाई दमन गर्ने बाटो पनि लिएनन्। सबै मिलेर जानुपर्छ भनेर नि वीरेन्द्रले भने। यही उनको निम्ति काल भनौँ, हेर्नुहोस् होइन। उनी वास्तवमा चाहिँ ट्रेन युवराज भएर ट्रेन राजा थिए र उनले देशको हितमा नि काम गरेका हुन् होइन। पछि अलिकति अब भन्न बिचमा अब सुरुमा 7 सालमै केही महिना राजा भए पनि त्यस बेला ज्ञानेन्द्र अबोध बालक थिए होइन। पछि त उनी युवराजको रूप उनी अधिराज कुमारको रूपमा व्यवसायी व्यापारी बनेर गए। उनको ध्यान राजनीतिमा थोर बहुत भए पनि बढी होइन बन्द व्यवसायपट्टि नै थियो। एउटा दरबार हत्याकाण्डको घटनापछि स्थिति यस्तो आयो कि राजपाट सम्हाल्ने जिम्मेदारी आयो। त्यसपछि जति राजपाटको ज्ञान, नेपालका को संवेदनशीलता को ज्ञान जति किङ वीरेन्द्रलाई थियो त्यति राजा बनेका किङ ज्ञानेन्द्रलाई हुन सक्दैन थियो। यद्यपि छँदै थिएन भनेर मैले भनेकै होइन होइन। तर त्यो जति उनी संवेदन थिए त्यति थिएनन्। वीरेन्द्र संवेदनशील भएकोले नि 46 सालमा केही 18-19 दिन आन्दोलनपछि उनी सम्झौतामा आए। किन भारतले तुरुप थापिसकेको थियो आन्दोलनकारीलाई उचालेर नेपाललाई भुटान बनाउने त भारतको प्रस्ताव आइसकेको थियो। त्यसलाई तुहाउन वीरेन्द्रले 19 दिनपछि नि चैत 26 गते नि वार्ता सुरु गरे। फागुन 7 गतेदेखि भएको आन्दोलनमा उनले बरु त बाबु राजाले ल्याएको पञ्चायती व्यवस्थालाई बरु छोडिदिए र देशलाई इन्टिग्रेट राख्नको निम्ति बहुदलीय प्रजातन्त्र दिएर युनिटी ल्याउन खोजे। तर पनि विदेशीहरूको खेलवाडले गर्दा उनलाई सफल हुन दिएन होइन। अब पछि राजा ज्ञानेन्द्रलाई पनि उनी दरबार हत्याकाण्डपछि जुन एउटा संयोगले उनी राजा हुन पाए, उनलाई पनि नेपाललाई गुण लगाउने एउटा ठुलो मौका मिलेको थियो। अस्ति आएर राजाले जुन भने दसैँमा, त्यसलाई मैले त्यो वक्तव्यलाई बडो गौर गरेर हेरेको छु। राजाले भनेका छन्, त्यहाँ के भनेका छन् भने एउटा त विवादास्पद नै छ, एउटा उनको महसुस हो कि डेमोक्रेसी बेगर राज संस्था पनि चल्दो रहन्छ, राज संस्था बेगर डेमोक्रेसी पनि चल्दैन भन्ने कुरा आयो। यो पछिल्लो कुरा चाहिँ डिबेटमा छ होइन। कस्तो राज संस्था कस्तो डेमोक्रेसी भन्नेमा छलफल छ होइन। तर अघिल्लो कुरो चाहिँ मैले बुझेको छु यो राज संस्थाको इतिहासमै पहिलोचोटि आएको महसुस हो, आत्मआलोचना हो। यदि यो महसुस किङ महेन्द्रले पनि अलि चाँडै गरेको भए होइन, डेमोक्रेसी सहितको राज संस्थाको आएको भए सायद होइन 70 सालको काण्ड भएपछि पनि अब त्यसलाई अर्कै ढङ्गले त्यो जान्थ्यो होला होइन। राजा चाहिँ 30 वर्षसम्म त्यस्तो हुने थिएन होला होइन। महेन्द्रले पनि सार्वजनिक ढङ्गले गर्न नसकेको आत्मआलोचना अथवा महसुस अहिले ज्ञानेन्द्र शाहबाट भएको छ होइन। यो त एउटा पुस्ताकै पहिलो कुरा हो क्या, यो राज खानदानकै पहिलो कुरा हो। उनले त्यो भने कि डेमोक्रेसी बेगर राज संस्था पनि चल्दो रहन्छ। काश यो महसुस किङ महेन्द्रलाई अलिक चाँडै भएको भए होइन। अब महसुस त वीरेन्द्रले गर्नुभयो बहुदलीय प्रजातन्त्रमा आउने गर्नु, तर त्यस अनुसारको उहाँका चलाखी रहेन, विदेशीहरूले खेल्न पाए। पछि खुदै दरबार हत्याकाण्डपछि एउटा जिम्मेदारी, राजकाज चलाउने जिम्मेदारी राजा ज्ञानेन्द्रमा पुग्यो। त्यस पुगेपछि पनि राजा बनिसकेका ज्ञानेन्द्रमा यो ज्ञान त्यसबेला आएको भए, 2078 सालको दसैँमा आएको यो ज्ञान चेत राजा ज्ञानेन्द्रमा त्यसबेलै पुगेको भए पनि होइन, राजा ज्ञानेन्द्रलाई
देशलाई धेरै गुण लगाउन सक्थ्यो। कुर्सी छोड्नुपर्ने अवस्था आउँथ्यो। आउने पनि थिएन होला, धेरै गुण पनि लगाउन सक्थे होइन। त्यस्तो भएन। तर अहिले जुन महसुस भएको छ अर्को पक्ष त डिबेटेबल छ होइन। अहिले पनि अब त्यस्तो हो भने कस्तो राजा कस्तो डेमोक्रेसी भन्ने प्रश्न नै गएको छैन। सबै डेमोक्रेसी चाहिँ सबै मुलुकमा भने जस्तै त डेमोक्रेसी हुँदैन, आफ्नो मुलुक अनुसारै यो त अब राजा र प्रचण्डको वार्ताको विषयले जोडेर यहाँसम्म आएको कुरा भयो। अब निकास के त? अहिलेसम्म यो जुन समस्या देखिया छ नि, राष्ट्रिय समस्या त ठुलो देखियो। राजालाई पनि भूमिका, अब तपाईँले भने जस्तो उनी भूमिका खोजिरहेछन्। प्रचण्डले वार्ता गरेका कुरा पनि आयो, केपी ओलीले अब त्यो पुष्टि गर्लान् छैन। अब त्यो त एउटा विषय भयो। अब यसलाई संक्षिप्तमा भनिदिनुहोस् कि यसको निकास के त? अब सबै शक्तिहरूको बिचमा एउटा समस्या देखियो, द्वन्द्व देखियो, अब यसको निकास के त? एउटा कुरा के हो भने नेपाल अत्यन्त संवेदनशील भूरान्तिमा छ। नेपाल भारत भूपरिवेष्टित मात्रै होइन, भारत बेष्टित छ। नेपाल धेरै पहिलेदेखि ब्रिटिसको एकीकरणकै टाइमदेखि भारतीय शासकको आँखामा परेको र त्यसलाई भारतीय नियन्त्रणमा ल्याउने भारतीय राज्यको प्रयत्न एकीकरणकै टाइमदेखि हो। त्यो अहिले पनि हटेको छैन। यस्तो कुरा भएकोले गर्दा अहिले नेपालमा 7 सालदेखि जुनमा परिवर्तन भयो, हरेक परिवर्तनमा भारतकोले डाडु पुन्यु लिएको छ। 7 सालमा पनि, 46 सालमा पनि, 63 सालमा पनि पुरै डाडु पुन्यु भारतको छ। माओवादीहरूले केही फुर्ती नलगाउँदा हुन्छ, उनीहरूले आफ्नो, जसरी मैले झापामा म लगायत अरूहरूले पनि अब त्यसो हुँदा हाम्रो अर्के दाई रामनाथ दाहाल, अहिलेको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओली, हामी सबै अहिले नै सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउन सकिन्छ भन्ने हाम्रो एक राय थियो। समयक्रममा हामीले त्यसलाई त्यो राय ठिक रहन्छ भनेर हामीले महसुस गऱ्यौँ एक मतले नै, एक ठाउँमा भनौँ न, हाम्रोमा त्यसमा फेरि तल्लामाथि रहेन। तर उहाँहरूले जुन त्यसलाई महसुस गर्न सक्नु भएन, उहाँहरू पनि आफ्नै ढङ्गले त्यसरी लाग्नु भएको होला होइन। जसरी म सिपी मैनाली आफ्नै ढङ्गले कसैले नउचालेर पनि लागेको थिएँ, त्यसरी लाग्नुभयो। तर के भने हामीले महसुस गरेको कुराबाट पनि उहाँहरूले शिक्षा लिनु भएन होइन। एउटा कुरा थियो, बिपीले भारतमा बसेर लड्ने कुरा गलत हुन्छ भन्नुभयो, त्यसलाई पनि शिक्षा लिनु भएन। हामीले अहिले नै जनगणतन्त्र पनि आउँदैन र भारत विदेशमा गएर हुन्न भनेर त्यस्तो काम गर्नुहुन्न भन्ने हाम्रो शिक्षा पनि प्रचण्डले लिएनन्। उनीहरू आफै भारतको मुखमा गए। त्यस कारणले गर्दा अहिले जुन आएको छ यो हरेक आन्दोलनमा भारतले खेल्नु नै, भारतले नेपालमा को माइक्रो म्यानेजमेन्ट गर्नु 7 सालपछि, 46 सालपछि, 63 सालपछि र यहाँका बुद्धिजीवी, यहाँका पोलिटिकल नेता, यहाँका पार्टीहरूलाई आफ्नो पुच्छर बनाउनु, लम्पसारवादी बनाउनु, ताबेदारवादी बनाउनु। यहाँका केही बुद्धिजीवी, यहाँका केही नेताहरूले विदेशीको गोटी बन्न चाहनु नै हाम्रो मुलुकमा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुने कुराको पहिलो कारण हो। पहिले सुन्नुहोस् होइन। त्यसले गर्दा यहाँका यी नेताहरूले विदेशीहरूको राय सल्लाहले नै काम गरिरहेको छन्। त्यसले गर्दा नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता खतरामै छ, खुसिएकै मिचिएकै छ। हामीले आफ्नो आवश्यकता अनुसार काम गर्न सकेका छैनौँ विदेशीकै कारणले गर्दा होइन। हामी लम्बसरवादी भयौँ, उनीहरूको बुद्धिअनुसार काम गरिरहेको हुनाले यस्तो भएको छ। त्यस कारण देशमा अहिले 7 सालदेखि लिएर अहिलेसम्म आउँदा विदेशीहरूले यो 7 सालको परिवर्तनमा आएको विदेशी हस्तक्षेप र प्रभाव र हस्तक्षेप, 46 सालमा आएको विदेशी अवाञ्छित प्रभाव र हस्तक्षेप, 63 सालमा माओवादी आन्दोलनसँगै आएको विदेशी प्रभाव र हस्तक्षेप चाहिँ स्वाभाविक हो, सही हो भन्ने कुरा ती विदेशी शक्तिहरू जसले त्यो प्रभाव र हस्तक्षेप ल्याए, इन्डिया, युरोपियन युनियनका देशहरू र अमेरिकाले यो कुरा हामीलाई सिकाउँदै आयो। हामी जो मान्छे त्यसमा त्यसलाई स्वीकार गर्दै गयौँ, हामी ताबेदारवादी भयौँ। हामी मध्येका जो त्यसलाई यो गलत रहेछ भनेर भयौँ, हामी देशभक्तिको बाटोमा आएका छौँ। काट हुनु पर्यो। त्यस कारण अहिले देशभित्र यस प्रकारको यो ताबेदारवादी नेताहरूले को कारणले गर्दा देशमा व्यवस्था परिवर्तन पनि अवस्था परिवर्तन भएन। गरिबी, महँगी, बेरोजगारी बढेको बढेछ, भ्रष्टाचार बढेको बढेछ। अब के गर्नु त निकास? सुन्नु त्यस कारण देश चाहिँ अव्यवस्थाको शिकार भयो। एउटा सङ्कटमा पुगेको छ अर्थतन्त्र, कोभिडले गर्दा पनि, यो नीतिले गर्दा पनि। र बाह्य शक्ति चाहिँ 7 साल, बाह्य प्रभाव 7 सालमा आएको, 46 सालमा आएको, 63 सालमा आएको र अहिले अमेरिकाले चीनलाई घेर्न यहाँ गरिरहेको हस्तक्षेप, नेपालमा एमसिसी मार्फत जुन हस्तक्षेप गरिरहेको छ,
यसले गर्दा अतिशय धेरै बाह्य हस्तक्षेप छ नेपालमा अहिले सङ्कट र बाह्य हस्तक्षेपको खाडलमा नेपाल पसेको छ। यो खाडलबाट बस्नको निम्ति अब नेपालीहरूले आफै लड्नुपर्छ र हरेक नेपालका सबै देशभक्तहरू जो कम्युनिस्ट भएर पनि देशभक्त हुनेहरू, कम्युनिस्ट नभएर वामपन्थी हुनेहरू को पनि देशभक्तहरू, प्रजातन्त्रवादी भएर पनि देशभक्त हुनेहरू, राष्ट्रवादी भएर पनि देशभक्त। त्यो राष्ट्रवादी भने राजा हो। राष्ट्रवादी भनेको ती हुन् जसले नेपालमा राजा, धर्म, परम्परा, पुरातन पन्थ आदि इत्यादिलाई मानेर पनि राजनीति गर्छन्। यी कुरालाई मानेर पनि राजनीति गर्ने राजादेखि रङ्क तहसाका मान्छे, जस्तो राप्रपा जस्तो शक्तिदेखि लिएर अब नागरिकहरू पनि जो यी कुरालाई मैले भनेको कुरा मान्छन्, त्यो कुराभित्र राजा पनि पर्छन् होइन। यी राष्ट्रवादी भनेको यी शक्तिहरू एक ठाउँमा आउनु पर्यो होइन। भनेको भने यस्ता शक्तिभित्र पनि, यो राष्ट्रवादी शक्तिभित्र पनि देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। नेपालमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मान्छेहरूमा धेरै राष्ट्रवादीहरू छन्। अनि ती राष्ट्रवादीहरूमध्ये धेरैले के सोच्छन् भने अब भारतमा अहिले बिजेपीको सरकार छ, यो हिन्दुत्ववादी सरकार हो, यो हिन्दू धर्मको पक्षधर छ। त्यही कारण इन्डियाको सहयोगबाट नेपालमा हिन्दू राज्य ल्याउनुपर्छ, हिन्दू राज्य ल्याएपछि राजा पनि आफै आउँछ भन्ने मूर्खतामा छन् केही मान्छेहरू। अब जो मान्छे नेपालमा हिन्दू राज्य ल्याउन र सँगसँगै राजा ल्याउन भारतको सहयोगको लिनुपर्छ भन्छन्, यिनीहरू पनि त विदेशमुखी नै हुन् नि। यो पनि ६३ को आन्दोलन जस्तै हुन जान्छ, त्यही हुन जान्छ अन्ततः गर्दा। यो के भने जुन ढोकाबाट सुगन्ध छिर्छ त्यस ढोकाबाट दुर्गन्ध पनि छिर्छ, जुन ढोकाबाट धर्म छिर्छ त्यो ढोकाबाट राजनीति पनि छिर्छ। त्यसकारण म भन्छु राष्ट्रवादीहरू जो राजा, देउता, धर्म, हिन्दू धर्म आदि इत्यादि मान्ने राष्ट्रवादी छन्, तर ती राष्ट्रवादीमा विदेशभक्त पनि छन् जो विदेशीको बलमा यहाँ हिन्दू राज्य आउँछ, राजा पनि आउँछ भन्ने बुझ्नेहरू पनि तिनीहरू विदेशभक्त हुन्। उनीहरू देशभक्त भइसकेका छैनन्। किन जसले चाहिँ भनौँ न नेपालको एकीकरणदेखि भनौँ न 1801देखि लिएर अब 1901, 2001 भने 200-300 वर्षदेखि भनौँ न 300 वर्ष जस्तोदेखि जसले हामीलाई पेल्दैछ, उही हाम्रो चाहिँ मुक्तिदाता हो भनेर जसले सोध्छ, यो त के हो भने साँपलाई डोरी ठान्नु जस्तो ठान्नु होइन। जसलाई चाहिँ हामीलाई सिध्याउन खोजिरहेको छ उसलाई डोरी। त्यस कारण म के भन्छु भने ठिक छ, भारत आफ्नो नीति छ, हामीले आफ्नो स्वतन्त्रता, सार्वभौमिकता, बराबरी चाहेका हौँ। अब भारतसँग हामीले हाम्रो नीति, हक, अधिकारको निम्ति उसँग व्यवहार गर्ने हो। त्यो अलिकति अप्ठ्यारो मुलुक छ होइन। हाम्रो हक हितको निम्ति उसँग वार्ता, विरोध, सङ्घर्ष के हुन्छन् गर्ने हो। तर हामीले कसैको पनि पक्षमा कसैको पनि हित रक्षा गर्ने घोडा बन्नु हुँदैन, न भारतको, न चिनको, न अमेरिकाको, न कसैको। हामी सबैलाई अहित नचिनाउँ, कसैको अहित नचिनाउँ, चिताउँ, सबैको हितै चिताउँ। तर हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई कुण्ठित हुन नदिउँ, खण्डित हुन नदिउँ। जहाँ हाम्रो जसले पनि हाम्रो स्वतन्त्रता, सार्वभौमिकतालाई कमजोर गर्न खोज्छ त्यसको आलोचना गरौँ, विरोध गरौँ। र हाम्रो देशमा त्यस कारण यस्तो स्थितिमा मैले खोजेको यी चारै खाले कम्युनिस्ट प्रवृत्तिको राजनीति, वामपन्थी प्रवृत्तिको, गैर कम्युनिस्ट वामपन्थी राजनीति, प्रजातन्त्रवादी राजनीति, राष्ट्रवादी राजनीति मान्नेहरूमा भएका देशभक्तहरू, ती विदेशभक्तहरू, कम्युनिस्ट विदेशभक्त, वामपन्थी विदेशभक्त, राष्ट्रवादी प्रजातान्त्रिक विदेशभक्त, राष्ट्रवादी विदेशभक्त पनि काम लाग्दैनन्, उनीहरूलाई छोडिदिनुहोस्। यी चारैमा रहेका देशभक्तहरू देश जोगाउने, विदेशमुखी भएको राजनीतिलाई स्वदेशमुखी बनाउने, विकृति विसङ्गतिपूर्ण बनेको राजनीतिलाई शुद्धिकरण गर्ने, नेपालका विभिन्न मुद्दाहरू, यहाँको पहिचानको मुद्दा, यहाँको राजनीतिको मुद्दा, यहाँको अर्थतन्त्रको मुद्दा, साँच सिमानाको कुरा, नागरिकताको कुरा, जलवायु संरक्षणको कुरा, हाम्रो अर्थतन्त्रलाई सबल बनाउने कुराहरू चाहिँ नेपाल र नेपालीलाई बलियो बनाउने नीति लिनेहरू एक ठाउँमा आउँ। कम्युनिस्ट हुन् या गैर कम्युनिस्ट वामपन्थी हुन् अथवा राजावादी हुन् अथवा राष्ट्रवादी भन्छु मैले। राष्ट्रवादीभित्र राजा पनि पर्छ। हो, त्यो शक्ति एक ठाउँमा आउनु नै निकास। राजावादी नभन्नु, मैले ब्रोडली भन्छु राष्ट्रवादी। अब राष्ट्रवादी आउने भन्दा को आउँछन् मलाई यो थाहा छैन। यस्तो एजेन्डा लिने र 2063 सालमा जुन आन्दोलन भयो त्यो आन्दोलनले राजाले पनि मानेको कुरा के हो भने अबदेखि राजकीय सत्ताको सार्वभौम सत्ता पनि दरबारमा छैन, राजकीय सत्ताको स्रोत पनि दरबार होइन,
यो सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोत भनेको नेपाली जनता नै हो। त नेपाली जनता नै राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत भएकोले नेपाली जनताको रायलाई म मान्छु, म नागरिक राजा हुन्छु भनेर त 63 सालमै मानेको हो नि राजा ज्ञानेन्द्रले पनि। भनेपछि त्यस्तो शक्तिहरू एक ठाउँमा आउनु पर्यो। यो हामीले पाएको सबभन्दा ठुलो उपलब्धि हो होइन। यो उपलब्धिलाई बाट पछि नहटिकन जनता नै सार्वभौम सत्ता र राजकीय सत्ताको मालिक हो भन्ने उपलब्धिलाई स्वीकार गर्ने सबै व्यक्ति, संस्था, पार्टी, नागरिक सबै एक ठाउँमा आउँ र हामीले हिजो 7 सालमा राणाशाही हटाएर डेमोक्रेसी ल्याउन इन्डियाको सहयोग खोज्यौँ। राम्रो सहयोग, उसले केही सहयोग दियो तर सहयोग दिएको भन्दा बढी लिन खोज्यौँ। झन्डै नेपाल सिद्धिएको राजा महेन्द्रले जोगाए, पछि बिपीले जोगाए। दोस्रो कुरो 46 सालमा हामीले निर्दलको विरुद्धमा लड्यौँ। 77 सालमा राजाले दक्षिणपन्थ राष्ट्रवादी कदम चाले, दक्षिणपन्थले निर्दलियता निरङ्कुशता ल्यायो। त्यसबाट मुक्त पाउन हामीले लड्यौँ र इन्डियाकै सहयोग लियौँ। हामीले युरोपियन युनियनको सहयोगमा आयौँ र इन्डिया र युरोपियन युनियनले सहयोग गरेर 46 सालको आन्दोलन सफल भएको। म त्यसको साक्षी छु बाबा। त्यो आन्दोलनको वान अफ द लिडर भनेको म पनि हुँ र हामीले बाकाइदा निर्णय गरेका छौँ कि इन्डियालाई र युरोपियन युनियनलाई काङ्ग्रेसले मोबिलाइज गरून् समर्थनमा, हामीले जनतालाई मोबिलाइज गरौँ भनेर इन्डियालाई त्यो आन्दोलनमा ल्याउने, युरोपियन युनियनलाई ल्याउने कामले हामी सबैको संयुक्त रायले काङ्ग्रेसले गरेको हो। हाम्रो पनि राय हो। म त्यसको पक्षमा थिइनँ। मेरो मधुरो विरोध थियो, मेरो चर्को विरोध थिएन। मैले प्रश्न भन्नुपर्छ, ढाँट्नु हुँदैन। मेरो विरोध थियो। हामीले भारतका हस्तक्षेपको विरोध गरिरहेका थियौँ। म भारतमा थिएँ त्यस बेला। यो पनि आएको। त्यस्तो 63 सालमा हामीले डेमोक्रेसी ल्याउनु, गणतन्त्र ल्याउनको लागि माओवादीले जनगणतन्त्रबाट थियो, त्यो गलत सिद्ध भयो। बुर्जा गणतन्त्रमा आउन राजी भयो। त्यो बुर्जा गणतन्त्र ल्याउन माओवादीले भारतको सहयोग लियो, युरोपियन युनियनको सहयोग लियो, अमेरिकाको पनि सहयोग लियो र भारतले त नेपालमा भारतका दलालहरूको लागि सत्तामा ल्याउने भारतको इन्ट्रेस्ट थियो। नेपाललाई सिक्किम भुटान बनाउने इन्ट्रेस्ट जो पहिलेदेखि लिएको थियो त्यो त छँदैछ इन्डियाको इन्ट्रेस्ट थियो। युरोपियन युनियनको इन्ट्रेस्ट के हो भने नेपालमा क्रिस्चियनिटी फैलाउने यो युरोपियन युनियनको इन्ट्रेस्ट हो। दोस्रो के भने क्रिस्चियनिटी फैलाएर नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने र क्रिस्चियन राष्ट्र बनाएर विचारमा गुलाम बनाउने, संस्कृतिमा गुलाम बनाउने र नेपाललाई सिद्ध्याउने यो युरोपियनको एजेन्डा हो। त्यहाँ नेपालमा जातीय विभेद छ होइन। हामी जुन जातिहरू छौँ भनौँ 4 नस्ल मूलका आर्यहरू, किराँतहरू, आर्यहरू, द्रविडहरू र मोनो खमिरका हामी 50, 60, 70 इथनिसिटी छौँ र यिनीहरूको बिचमा विभेद छ। यिनीहरूको पहिचान छैन। पहिचान संविधानबाट दिनुपर्ने हो। अब यसलाई चाहिँ संविधानबाट होइन प्रदेशबाट दिने भनेर बुद्धि सिकाए युरोपियन युनियनले। उनीहरूको निम्ति अलग्गै प्रान्त दिनुपर्ने उनीहरूले कुरा सिकाए। यो युरोपियन युनियनको एजेन्डा हो। जबकि भारतले पनि त्यसलाई स्वीकार गर्यो। अनि ठिक छ, यहाँ जातपात पनि छ, जातीय बहिष्करण छ, त्यसलाई हटाउनै पर्छ। पहिचान पनि दिनुपर्छ नेपाललाई सुहाउने गरी, विभेद पनि हटाउनुपर्छ, बहिष्करण छुवाछुत पनि हटाउनुपर्छ नेपाललाई बलियो बनाउने गरी होइन। त यो कुरामा उनीहरूले युरोपियन युनियनले के गर्यो भने विभेद छ भनौँ ठिकै छ, समावेशी छैन ठिकै छ, तर तिनीहरूलाई विभेद हटाउने र समावेशीकरण ल्याउने र पहिचान दिने कुरा नेपाललाई भलो हुने गरी, नेपालको एकता अखण्डतालाई बलियो हुने गरी होइन, नेपाललाई तोड्ने गरी धर्मनिरपेक्षता ल्याउने, यो पहिचान दिने, समानता समावेशीकरण गर्ने, यो नेपाललाई नसुहाउने सल्युसन युरोपियन युनियनको सल्युसन हो। उसको यो इन्ट्रेस्ट हो। त्यो यो सङ्घीयता, जातीय प्रदेश बनाऊ, केही मधेसी नेताले भन्छ नि बहुराष्ट्रिय राज्य बनाऊ, यी सब युरोपियन युनियनको डिजाइन हो होइन। त्यो युरोपको इन्ट्रेस्ट हो। त्यसलाई पनि माओवादीले बोक्यो। त्यसपछि के भने पछिल्लो बेलामा अब भारतले सिफारिस गर्दा अमेरिकाले धेरै समयसम्म मानेन। मोरियार्टी यहाँ राजदूत थियो, उनले मानेनन् नि भारत यिनीहरू टेररिस्ट हुनु भनेर। पछि अमेरिकासँग कुरा गरेपछि नि यी माओवादी त हामीले हुर्काएका केटाहरू हुन्, यी त हाम्रै मान्छे हुन् भनेपछि अनि इन्डियाले झलास भयो अमेरिका, ठिकै छ त्यसो भए। त्यसपछि उनीहरूको कुरा के हो भने अमेरिकाको नेपालमा इन्ट्रेस्ट के हो भने यहाँ हिन्दू धर्म आओस् पनि अमेरिकाको इन्ट्रेस्ट देखिँदैन, क्रिस्चियनिटी ल्याउनु पनि उसको इन्ट्रेस्ट देखिँदैन। किनभने अमेरिकाको राष्ट्रपतिलाई हिन्दू भोटले नै राष्ट्रपति बनाउँछ, उसलाई त्यो पनि भएन। हरे राम हरे कृष्ण हिन्दूवाद चाहिँ अमेरिका हाबी भइसकेको छ। यहाँ चाहिँ संहिता पनि अमेरिकाको इन्ट्रेस्ट होइन।
उसको उसको एमसिसी इन्ट्रेस्ट नि उसको इन्ट्रेस्ट भनेको नेपाललाई चीन विरुद्धमा प्रयोग गर्ने जस्तो एमसिसी मार्फत त्यो मार्फत आएको कुरा मात्रै हो तर नेपाललाई चीन विरोधी अखाडा बनाउने अमेरिकाको इन्ट्रेस्ट हो उसको एक इन्ट्रेस्ट त्यो युरोपियन युनियनको इन्ट्रेस्ट क्रिस्चियनिटी मिसन क्रिस्चियनिटी क्रिस्चियन राष्ट्र बनाउने मिसन र यहाँका विभेद असमानताको युरोपियन युनियनको सल्युसन लाद्ने उसको इन्ट्रेस्ट इन्डियाको इन्ट्रेस्ट नेपाललाई अझै पनि सिक्किम मुटामा अनि यी सबैको प्रयोगशाला नेपाल बन्ने बन्यो र माओवादी चाहिँ पछि माओवादीलाई भनौँ माओवादी 7 सालमा चाहिँ इन्डियाकै मात्रै प्रभाव भयो 46 सालमा इन्डिया र अमेरिका युरोपको भयो अब माओवादी आन्दोलनमा इन्डिया युरोप अमेरिका तिनटैको भयो र अहिले यो आइरहेका छन् अब यो त्यस कारणले कहिले माओवादी अमेरिकाको नजिक भएका पनि देखिन्छन् कहिले टाढा भएका पनि यी सबै जुन छन् यो के भने उनीहरूलाई पहिले उनीहरूको त्यस्तो विदेशी इन्ट्रेस्टको भरिया बनाऊ भन्ने थिएन होला उनीहरूलाई परिस्थितिले उनीहरूलाई गुलाम बनायो अब ठिक छ अब म अन्तिममा छु हस् समय दिनुभयो धन्यवाद अत्यन्त महत्त्वपूर्ण बनाइराख्नु भयो यसको लागि हार्दिक धन्यवाद